है डिसी लोड लाइन सकेर मिटर बायस सकेर हो यो भोल्टेज डिभाइडर बायस सकेर त्यस्तो गरेको थियौँ। यो न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ है पछिसम्म। यो कस्तो छ हेर त, यो तिमीहरूले सक्छौ अब। हेलो हजुर सर। यो सकिन्छ अब कि मैले एकचोटि भनिदिनुपर्छ? भन्दिनँ सर एकचोटि। सकिन्छ होला नि, मैले बोर्डमा गराइदिएको थिएँ नि होइन। भोल्टेज डिभाइडर बायस चाहिँ पछि पनि एकदमै इम्पोर्टेन्ट छ यसको। यो चाहिँ बेसिक कुरा हो, पछि डिजाइनमा पनि जानुपर्छ होइन। हामीले पछि इडिसी पढ्दा अर्को सेमेस्टरमा डिजाइन गर्ने हुन्छ, आरसीको भ्यालु कति, आरबिएनको भ्यालु, आरबी2को भ्यालु मैले पनि भनेको छ, अलरेडी डिजाइनको कुरा राखिसकेको छ। मेन कुरा भनेको चाहिँ यो हो कि सबभन्दा पहिला चाहिँ यो सर्किट एकछिन ल मैले यो हेर त, यो सर्किटको मैले अस्ति भनेको थिएँ नि, यो भिभी पत्ता लगाउनु पर्यो। बेस भोल्टेज यो भयो, R1 र R2 यो, RC RE छ। अनि त्यसपछि यसलाई चाहिँ सबभन्दा पहिला यो पोइन्टमा चाहिँ के पत्ता लगाउनु पर्यो भन्दाखेरि हामीले थेभेनिन भोल्टेज र थेभेनिन रेजिस्टेन्स भनेको यो R1 र R2 बाट निकालेको इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ थेभेनिन्स भयो। अब हामीले चाहिँ यो पोइन्टमा पत्ता लगाउने हो नि त, भिभी भनेको त यहाँ हो होइन। यसलाई हामी भिभी अथवा भिटिएच भन्छौँ। यो पोइन्टमा पत्ता लगाउने भनेको यो भिभी भयो। अनि तिम्रो के हुन्छ जहिले पनि थेभेनिन्स निकाल्दाखेरि भने सोर्स भोल्टेजलाई ग्राउन्ड के अरे सोर्स भोल्टेज हुन्छ। यो पोइन्टलाई चाहिँ तिम्रो लिएर आएर यो दुईटालाई यो गर्दाखेरि के हुन्छ हेर त, रेजिस्टेन्स R1 र R2 चाहिँ के हुन्छ, प्यारललमा जान्छ। यो सर्किट हो, यसलाई भनेको यसलाई यसरी छुट्याइदिएको के यसरी। यो यति पार्टको सर्किटलाई चाहिँ हामीले एनालाइसिस गर्न खोजेको भनेको यो सिम्पल भोल्टेज डिभाइडर रुलबाट के हो त भन्दा R2 को एक्रसमा कति भोल्टेज ड्रप हुन्छ भनेर निकाल्न खोजेको। ठिक छ। अब तिमीले यो चाहिँ भोल्टेज यो भोल्टेज निकाल्दा भयो। अर्को चाहिँ अब तिमीले के निकाल्नुपर्छ भन्दाखेरि यो आरटिएच भ्यालु निकाल्नुपर्छ नि त। यो आरटिएच भ्यालु निकाल्ने भनेको चाहिँ के हो भन्दाखेरि यो ग्राउन्ड हुन्छ। अनि यहाँबाट हेर्दाखेरि यो आरटिएच भनेको के हो त भन्दा R1 र R2 प्यारलल हुन्छ है। सो आरटिएच इज इक्विभ्यालेन्ट टु R1 प्यारलल टु R2, द्याट इज R1 इन्टु R2 डिभाइड बाई R1 प्लस R2 भयो। सरी, अनि यो भिभी चाहिँ के हो भन्दाखेरि जस्ट सिम्पल भोल्टेज ब्रेकडाउनबाट गरेको। यो कुराहरू धेरै स्टेपहरू, एक स्टेप मात्रै हो, छुटिरहेको हुन्छ। अब यो पार्ट जुन यो पार्ट छ, यो आउटपुटको लागि लिने पार्ट, यो त हामीले इमिटर बायसमा पनि यही थियो होइन, यसमा पनि यही नै हो। यो आउटपुट लुपको लागि भयो है, यो आउटपुट लुपको लागि भयो। यो चाहिँ इनपुट साइडको लागि भयो है। यहाँ हेर साथीहरू आउँदै पनि छन्। यहाँ यस्तो भयो, यो इनपुट साइड भनेपछि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो भिटिएच यहाँ निकाल्छौँ। ठिक छ, यो भिटिएच को भ्यालु यहाँ राख्छौँ। यो भिभी भनेको यहाँ भिटिएच जस्तै हो है, यो भिटिएच हो। अनि आरटिएच हामीले दुईटाको प्यारलल गरेर राख्छौँ र यो गर्छौँ। अब हाम्रो तिम्रो लुप के हुन्छ त भन्दा फर इनपुट लुप यो हुने भयो भनेको भिटिएच माइनस आइबिआरटिएच माइनस भिभी माइनस आइआरई गरेर गरेको छ। अब यसको यहाँ चाहिँ यसले यो डिरेक्सन चाहिँ यहाँ हेर है, करेन्टको डिरेक्सन यो बदमासी हो। यहाँ अहिले मैले याद गरेँ, यो रङ छ हेर त। ठिक छ, यो करेन्टको डिरेक्सन उल्टो छ है। अब यो कस्तो हुन्छ, कपी गरेर राखेको ठाउँमा म सच्याइदिउँला अहिले पछि। किनभने नर्मल्ली हाम्रो कमन एनपिएन ट्रान्जिस्टरमा चाहिँ आइपी यताबाट जान्छ, आइसी यताबाट आउँछ र आइ यतातिर जान्छ। यो यसले यहाँ हेर त डिरेक्सन, त्यही भएर सबै यसलाई अलिकति करेक्सन गर्नुपर्छ। यति भइसकेपछि तिमीले के गर्छौ भन्दाखेरि अब यहाँबाट निकालेको भ्यालु यसरी आइसकेपछि अनि तिमीले क्यालकुलेसन गर्नु पर्यो। त्यसबाट के निकाल्नु पर्यो भन्दाखेरि फर्स्ट यु सुड फाइन्ड आउट आइबी। ठिक छ, आइबी पत्ता लगायो। अनि त्यसपछि तिमीले आइसी हुन्छ, आइसी बिटा आइबी बिटा गिभन भ्यालु हुन्छ। ठिक छ, बिटा आइबी। त्यसपछि तिमीले के पत्ता लगाउनु पर्यो भन्दा भिसी और आइसी पत्ता लगाउनु पर्यो है। यो तिमीलाई एक्जाममा न्युमेरिकल सोध्यो नि भनेको यही भिसी नै हो।
ठिक छ, अथवा भिसी अथवा भिसी भन्छ। यहाँ चाहिँ हाम्रो भिसी भनेको चाहिँ के हुने भयो, मैले अस्ति तिमीलाई भनेको छु भिसी भनेको चाहिँ यहाँ यति मात्रै हुन्छ है। अब यो भनेको किन भन्दाखेरि यो आरई भनेको इमिटर जुन स्टेबलाइज रेजिस्टर राखेको छ, यो आरई राखेपछि तिम्रो टोटल ट्रान्जिस्टर आउटपुट भनेको यहाँ भिसी हुन्छ। यो भिसिई भन्यो भने कहाँसम्म हुन्छ, यहाँसम्म हुन्छ भनेको भिसी भनेको फर एज वी नो भिसी भनेको भिसी माइनस भिई, किनभने हाम्रो नोटेसन के हुन्छ, हायर भोल्टेज पहिला भिसी हैन, यो भिसी भनेको भिसी माइनस भी। अब हामीले इमिटर रेजिस्टर नभएको बेला के हुन्थ्यो, यो जिरो हुन्थ्यो। यो जिरो हुने भएको कारण भी जिरो हुने भएको कारणले गर्दाखेरि हामीसँग के हुन्थ्यो भने वी कुड ह्याभ भिसी इक्वल टु भिसी, यति मात्रै हुन्थ्यो हैन। अब अहिले नाउ यहाँ चाहिँ के छ भन्दाखेरि वी हेभ इमिटर भोल्टेज डिभाइडर बायस अर इमिटर स्टेबलाइज बायस, त्यसमा चाहिँ यो आरई हुने भएको हुनाले दिस इज हियर भिसी है। यो भिसी चाहिँ यहाँसम्म हुन्छ, यो एरोले यहाँ नदेखिया हो, यो यहाँसम्म हो है। यसरी तिमीले भिसी इक्वल टु के फर्मुला निकाल्यो भने यसले यहाँ भिसी माइनस भिई गरे हो। भिसी भनेको कति त एकैचोटि लेख्न पनि सक्छौ। भिसी भनेको तिम्रो भिसी भनेको चाहिँ भिसिसी माइनस आइसिआरसी माइनस आइआरई है। यसरी योबाट फर्मुलाबाट निकाल्नु पर्यो। अब मैले लोड लाइन निकाल्नु पनि भनिसकेको छु, यसरी यही फर्मुलाबाट, किनभने यो जहिले पनि आउटपुटको लागि हुन्छ। यो भनेको भिसिसी बाई आरसी प्लस आरई हुने हो, किनभने यहाँ भनेको आइसी जिरो छ, ठिक छ। यो यहाँ आइसी जिरो हो, यो भनेको भिसी जिरो भएको पोइन्ट हो भनेपछि यो इक्वेसनबाट तिमीले के गर्न सक्छौ भन्दाखेरि भिसी म्याक्स र आइसी म्याक्स निकाल्न सक्छौ। यहाँसम्म मैले अस्ति पनि भनिसकेको छ। यो कुराहरू यो न्युमेरिकलबाट चाहिँ तिमी जानु पर्यो है। अब एक्सर्साइज गर्ने भनेको यही नर्मल्ली के हो त भन्दाखेरि कुनै एउटा न्युमेरिकल भ्यालु दिया हुन्छ। यो बोइल स्टेटको बुकमा पनि न्युमेरिकल पनि छ हैन। अब यो माइक्रोफेराड भनेको चाहिँ हामीले के गर्छौं भन्दाखेरि त्यसको क्याल्कुलेसन गर्दैनौं। डीसी एनालाइसिसमा क्यापासिटर सर्ट हुन्छ है। यो हामीले अहिले के अरे एसी एनालाइसिसमा डीसी एनालाइसिसमा ओपन हुन्छ। त्यसकारणले गर्दा डीसी एनालाइसिस ओपन हुने भएपछि हामीले यहाँ क्याल्कुलेसन गर्दा यो क्यापासिटरको इफेक्ट देखिँदैन है। यहाँ तिमीले भी आउट लिने भने पनि when we analyzing the DC part, DC analysis, this capacitor is open circuited हैन। किनभने x equal to 1/2 pi fc, f0 हुनु भनेको के हो त xc हाई हुन्छ। सो वी क्यान डिस्कार्ड दिस, यो मतलब हुँदैन। त्यसकारणले हामीले यहाँनेर चाहिँ के गर्छौं भन्दा भी आउट निकाल्छौं यो पोइन्टमा है, कलेक्टरको पोइन्टमा। यो इनपुटमा पनि त्यही हो। इनपुटमा पनि हामी के गर्छौं भन्दाखेरि यसको चाहिँ यहाँनेर हाम्रो भिबी यसरी निकाल्ने है, ठिक छ। यसलाई न्युमेरिकल गर्ने भनेको यहाँ दिस R1 दिस R2 दिस भिसिसी यो भइहाल्यो। यहाँबाट तिमीले के गर्यो भन्दा भिबी आयो। यो अघि हामीले गरेका थियौ नि, यो भिबी आयो। अनि यो भी आउट भनेको चाहिँ कसलाई भने भन्दाखेरि यही भिबीलाई भने है। यो भोल्टेज डिभाइडर रुल लगा भने हो है। यही यसैलाई गरे। अब जसरी इन्टरप्रिटेसन गर्ने त्यही हो। मैले भनेको दुईटा रेजिस्टरमा ड्रप हुने भोल्टेज, खाली सिम्पल एउटा थेभनिन भोल्टेज कसरी निकाल्दै रहेछ अथवा यसको बेस भोल्टेज इनपुट भन्ने चाहिँ यति एउटा थाहा पाउनलाई मैले यति बढी टाइम तिमीहरूलाई दिएको। यो कुरा नबिर्सिनु। अब त्यसपछि आरटीएस भने के हुन्छ भने चाहिँ R1 प्यारलल टु R2 हुन्छ। यो रेजिस्टरलाई प्यारलल गर्दा 3.55 किलो ओम चाहिँ थेभनिन रेजिस्टेन्स आयो। अनि भोल्टेज थेभनिन्स अथवा यो अघि मैले भनेको भिबी भने यो हो। यो के हो त भन्दा भोल्टेज डिभाइडर रुल R2 डिभाइड बाइ R1 प्लस R2 इन्टु भिसिसी, त्यो अहिलेको फर्मुला 2 भोल्ट आयो, ठिक छ। अनि एउटा कन्डिसन छ क्या, जहिले पनि यो बिटा आरई, अब त्यो त पनि छोडिदियो अहिले डिजाइनमा, पहिला यही हेर। त्यसपछि तिमी आइबी निकाल, आइबी 6 माइक्रो एमिटर आयो। आइसी बिटा आइबी भयो 0.85 मिली एमिटर आयो। त्यसपछि तिमीलाई भिसी भनेपछि नर्मली यो न्युमेरिकल चाहिँ धेरैचोटि सोधेको छ है। यो चाहिँ भोल्टेज डिभाइडर रुलबाट यति चाहिँ गर्नु पर्यो तिमी, ठिक छ ल। अनि इमिटरको पनि अस्ति हामीले गरेका थियौँ। जस्तै यो पार्टहरू यो अहिलेकोसँग सेम छ आउटपुट त, खालि इनपुट के हो यहाँबाट सिम्पल भिसिसी माइनस आइबिआरबी माइनस भिबी माइनस आइआरई, यो पनि गरिसकेको छ है। अब एउटा त कलेक्टर फिडब्याक बायस पनि छ।
अब यो सर्किट एकचोटि सर कापीमा टिप, तिमीहरूसँग फोटोकपी लिइसकेको छ भने त्यहाँ पनि छ। अब यहाँनिर यु निड टु रिमेम्बर हियर यो भोल्टेज यो रेजिस्टर छ नि, यो रेजिस्टरको मुनिबाट अथवा कलेक्टरको पोइन्टबाट चाहिँ यो फिडब्याक रेजिस्टर लिएको छ है। तिमीले फिक्स बायसमा हेर अथवा इमिटर बायसमा हेर, यहाँ हेर त सम्झाउनु खोजे यति, यो रेजिस्टर चाहिँ डाइरेक्ट भिसिसीबाट हुन्थ्यो यी, यसमा होस् अथवा यसमा होस् यी, ठिक छ। यति हो है सम्झिनु पर्ने। यो कन्डिसनमा चाहिँ यो बायसिङमा चाहिँ के छ भन्दा यो रेजिस्टर यहाँ माथिबाट यहाँबाट होइन, यो होइन यहाँबाट छ, यति सम्झिनु पर्यो बेस रेजिस्टर चाहिँ। भनेपछि यो कलेक्टर भयो। अब यो भिसिसी भनेको यो अर्को, अब मैले यो इमेज कपी गर्दाखेरि हो, यो भिसिसी भनेको यहीँ त हो नि हैन। यो अब आफूले ड्रइङ नगरे भएर मैले नि अरूबाट खोजेको भएर यो भयो होला। भिसिसी भनेको यहाँ भयो। अब यो सर्किट यो भेराइटी होस् भनेरै राखेको हो मैले इन्ट्रेस्ट देखाएर। काहीँ यस्तो सर्किट हुँदा झुक्किने, काहीँ यो मात्रै हुँदा याद नहुने भएर हामीले प्र्याक्टिस गर्दाखेरि यस्तो सर्किट यसरी पनि ओरिएन्ट गरे हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो भनेर यो भिसिसी भयो। भिसिसीमा आरसी यो सर्किट भएपछि अब तिमीले फेरि के गर्नु पर्यो भन्दाखेरि इनपुट लुपको लागि चाहिँ यसमा अब इनपुट लुपको लागि चाहिँ के हो त भन्दा यताबाट दिएको छ यसरी, ठिक छ। भनेपछि अब इमिटर बेस लुप भन्यो नि, भनेपछि भिसिसी अनि यो आई प्राइम आरसी गरेको छ नि, आई ड्यास आई प्राइम आरसी भनेको चाहिँ यहाँ किन आई प्राइम आरसी चिन्हलाई गर्यो भने दिस इज टोटल कलेक्टर करेन्ट हैन। यहाँनिर गएर के छ भन्दा यतापट्टि आइबी ब्रान्च बनाएको छ, यतापट्टि आइसी ब्रान्च बनाएको छ। यो कलेक्टर थ्रुबाट जाने चाहिँ कलेक्टर करेन्ट, अनि टोटल हाम्रो सोर्सबाट आएको कलेक्टर करेन्ट चाहिँ आइबी प्लस आइसी हुन्छ नि त हो। यो आइसी भनेको यो आई प्राइम सी भनेको चाहिँ यो करेन्ट भनेको चाहिँ दुईटा करेन्ट भयो क्या, आइबी प्लस आइसी भयो, ठिक छ। यो भयो। त्यसपछि अब तिमीले फर्मुला निकाल्यो। अलमोस्ट के गरे भन्दाखेरि एप्रोक्सिमेसन चाहिँ के हुन्छ भन्दाखेरि टोटल आइसी करेन्ट भनेकै इमिटर करेन्टसँग इक्विभ्यालेन्ट हुन्छ। त्यो भनेको अलमोस्ट आइसी यही कलेक्टर करेन्टसँग बराबर हुन्छ, बिकज वी हेभ लिटल एमाउन्ट अफ बेस करेन्ट हैन। त्यो भएको कारणले गर्दा यो आइबी माइक्रो एमिटर रेन्जमा हुने भएको हुनाले दिस आई टेन्स टु दिस आइसी एन्ड दिस आइसी भनेको है। त्यो भएको हुनाले यसरी गरेर तिमीले आइबी निकाल्न सक्छौ। यो चाहिँ के हो त भन्दा कलेक्टर फिडब्याक बायस है, कलेक्टर फिडब्याक बायस यसरी। यसको एक्सरसाइज पनि यस्तो छ। नर्मली क्वेसन कसरी हुन्छ भन्दा कन्सिडर द कलेक्टर फिडब्याक बायस सर्किट भनेर यसरी गिभन गरिदिन्छ, अथवा तिमीलाई ल्याङ्ग्वेजमै सेन्टेन्समा लेखिदिन्छ है। जस्तै आरसी 3 किलो ओम लेख्यो, 430 किलो, यो भ्यालु चाहिँ बढी हुन्छ है, याद गरिरहनु। किनभने यहाँ माइक्रो एमिटरको रेन्ज करेन्ट पठाउनु पर्ने भएको हुनाले बेस रेजिस्टेन्सको भ्यालु अलिकति बढी हुन्छ। यो रेजिस्टेन्स जहिले कम हुन्छ, यो रेजिस्टेन्स जहिले कम हुन्छ। अब वाइ भन्ने कुरा तिमीहरूको डिजाइनमा नि पढ्नुपर्छ। अहिलेदेखि सर्किट गर्दाखेरि पनि के याद गर्नु पर्यो भने भ्यालुहरू चाहिँ नर्मली अब प्र्याक्टिकल भ्यालुहरू नै राख्न खोजेको हुन्छ न्युमेरिकलमा बुकमा। R1 र R2 को भ्यालु चाहिँ मेगा ओमको रेन्जको अथवा हाई किलो ओममा रहेछ, आरसी र आरई को भ्यालु चाहिँ कम हुँदो रहेछ भन्ने अलिकति अन्दाज गर्दै जानुपर्छ ल। अर्को न्युमेरिकल भनेको 400 किलो ओम, 4 किलो ओम, यहाँ हेर त 1 किलो ओमको छ। यो पनि सेम, यसमा 12 भोल्ट छ। मैले यसको र यसको न्युमेरिकल प्र्याक्टिस गर्नलाई एउटा यो दुईटा इमेज राखिदिरहेको, यस्तो खालको क्वेसन हुन्छ भनेर। अनि के भन्छ भन्दा फाइन्ड आइसी एन्ड भिसी भन्छ। त्यही क्वेसन त्यही हो। तिमीलाई के पत्ता लगा भन्यो भने यो आइसी पत्ता लगा भन्यो, अथवा यो भन्यो, पुरो एउटा यो भन्यो हैन, आइसी पत्ता लगा भन्यो। अनि भिसी भनेको फेरि यो पत्ता लगाऊ भन्यो। यहाँ भिसी भनेको कति हो त, यहाँदेखि यहाँसम्म हो नि है। मैले अघि भन्दा एकछिन मैले अघि कहाँनिर हो यो भनेको थिएँ नि, यहाँ अलिकति उल्टो भनेको छ है। यो भिसी है, भिसी चाहिँ सी र ईको पोइन्टको हो। एकचोटि मलाई करेक्सन गर्न देऊ है। यो टोटल चाहिँ भिसी है, उल्टो भनेको छ है मैले, यस्तो हुन्छ। यो भिसी, यो टोटल चाहिँ यो सानो यति मात्रै चाहिँ भिसी है। त्यही भएर दिस भिसी भनेको जहिले पनि सर्किटमा के हुन्छ भोल्टेज भन्दाखेरि जहाँनिर माथि भ्यालु हुन्छ यो भनेको यहाँदेखि ग्राउन्डसम्मको भोल्टेज हुन्छ है। यो भिसी भनेको चाहिँ भिसी माइनस भिई हो के, भनेको यहाँ ड्रप हुने भोल्टेजबाट यो रेजिस्टरमा हुने घटाएपछि यो भिसी आउने हो नि त। यहाँ मैले यो त सबै लेखेँ करेक्ट, यहाँ भन्दा उल्टो भनेछ है, लेट मी करेक्ट ल। यही कुरा अब के भयो भन्दाखेरि यहाँ आयो भिसी। अब तिमीले पत्ता लगाऊ
sketch the load line on a graph using IC as the vertical axis and BC as the horizontal axis. Indicate the Q point on the load line भनेको छ. Can the transistor in this circuit saturate भनेर यस्तो खालको क्वेशन सोधिरहेछ. यो कुरा तिमीले एकचोटि सल्भ गर. हेर बोइल स्टेटको बुकमा पनि छ, नभए यसमा सल्भ गर्ने यो कुराहरू फाइन्डिङ गर्ने है. मैले एउटा एक्जाम्पल राख्दै छु. हेरिरहेको छौ? हेलो यस सर. यस सर. एकजना बोल त. सुनिरहेछ सर. म मात्रै बोल्छु. अलि स्लो भयो कि अलि छिटो गर्नुपर्छ कि ठिक छ यो? ठिक छ सर. ठिक छ सर. ठिक छ. ल ठिक छ. त्यसो भए हामी स्मल सिग्नल एनालाइसिसतिर हेरौँ. मैले के भनेको थिएँ, स्मल सिग्नल एनालाइसिस भन्ने बित्तिकै मलाई यो भनेको एसी एनालाइसिस हो. ठिक छ, यो पनि एकदम इम्पोर्टेन्ट छ है. हामीले लोड लाइन पत्ता लगाउनेसम्म चाहिँ डिसी लोड लाइन पढ्यो. अब यो चाहिँ स्मल सिग्नल एनालाइसिस अफ सरी, यो स्मल सिग्नल एनालाइसिस चाहिँ एसी एनालाइसिस भयो भनेपछि अब हामीले डायोडको पनि गरिसकेका छौँ भनेपछि बिजेटी विथ इनपुट एसी सिग्नल द्याट इज यो कर्सर ल. अब यो के हो त भन्दाखेरि हामीले सिम्पल सर्किट छ है. इनपुट एसी सिग्नलमा सिम्पल सर्किट छ. यहाँ आई रेजिस्टर पनि राखेको छैन. राख्छ राख्दैन त्यो चाहिँ यस्तो हुन्छ. अब एसी एनालाइसिस गर्दा म तिमीलाई भन्छु, सपोज यहाँ यदि रेजिस्टर राख्यो भने पछिलाई नि काम लाग्छ होइन. यस्तो गर्यो भने नर्मल्ली हाम्रो यहाँ के हुन्छ भन्दाखेरि क्यापेसिटर राखिरहेको हुन्छ क्या है. यसरी राखिरहेको हुन्छ. अनि एक्जाममा चाहिँ एसी एनालाइसिसमा चाहिँ अब अहिले त होइन, सेकेन्ड इयरमा गएपछि डिजाइनमा चाहिँ के गर्छ भने युजिङ यसलाई हामी बाइपास क्यापेसिटर भन्छौँ. यो क्यापेसिटर राखेपछि तिम्रो यसको गेन बढ्छ. बुझ्यौ? यो एम्प्लिफायरको गेन बढाउनलाई क्यापेसिटर राख्ने हो. त्यसको पनि हामीले एनालाइसिस गरेर हेर्ने हुन्छ. भनेपछि यो क्यापेसिटर राख्ने बाइपास राख्ने बित्तिकै फर द एसी एनालाइसिस हेर त के हुन्छ. एसी भन्ने बित्तिकै तिम्रो यो के हुन्छ, यसरी करेन्ट फ्लो हुन्छ. यो भनेको यो रेजिस्टर यहाँ राख्नु र नराख्नुको अर्थै हुँदैन. भनेको इक्विभ्यालेन्टली यहाँ रेजिस्टर नभएको कन्डिसन हुन्छ यदि तिमीले क्यापेसिटर राखेर इफ यु आर गोइङ टु एनालाइज एसी एनालाइसिस अथवा स्मल सिग्नल एनालाइसिस गर्न लाग्यौ. त्यसको इमिटरमा चाहिँ प्यारलली आरईसँग चाहिँ सी भन्ने क्यापेसिटर चाहिँ यसरी प्यारलली राखेको छ भने देन के हुन्छ भन्दाखेरि यो सर्किट चाहिँ सर्ट सर्किट जस्तो हुन्छ. ठिक छ. एउटा मैले अहिले सम्झाइदिनु मात्रै खोजेँ. किनभने when we are going to analyze the AC part, एसी सर्किट है. अब यो भएपछि हामीले के गर्यौँ भन्दाखेरि यो सर्किट भनेको तिम्रो इनपुट सर्किट. किनभने यो त यो हटाउन त पाइँदैन बायसिङ भोल्टेज त. यो भिसिसी पनि हटाउन पाइँदैन. यो त हाम्रो बायसिङ सर्किट हो. खालि के हो त भन्दाखेरि हामीले यहाँबाट दिने सर्किट चाहिँ एसी एनालाइसिस अथवा एसी सर्किट भनेर हामीले यो स्मल सिग्नल एनालाइसिस गर्दाखेरि के गर्छौँ भन्दाखेरि we assume that we superimpose the DC and AC circuit simultaneously for the input circuit है. यो गरिदिन्छौँ. त्यसपछि अब के हुन्छ भन्दा अस्ति मैले भनिसकेँ नोटेसन, दिस इज द एसी प्लस डिसी बेस करेन्ट द्याट इज डिसी एसी होइन. यो भयो. यो पनि एसी डिसी प्लस एसी. ब्लक लेटर सफिक्समा छ भने डिसी, स्मल लेटर छ भने स्मल सिग्नल एनालाइसिस फर स्मल लेटर होइन, लार्ज सिग्नल एनालाइसिस फर लार्ज लेटर क्यापिटल लेटर है. त्यति सम्झे हुन्छ. यति भयो. यो भयो. अब तिमीले भिभी पनि त्यसै गरी यो भयो. अब यसको एनालाइसिस यो स्लाइड अगाडि पछाडि भएछ. एउटा स्लाइड अगाडि पछाडि भएर छ. ल अहिले म यो बनाउनु. त्यसपछि गएर यो भयो. दिस भिभी एन्ड भिभी. यो फेरि यो स्मल हो है. यो चाहिँ भी चाहिँ स्मल हो यसरी. यो क्यापिटल भी यहाँ छ. भनेपछि कलेक्टर करेन्ट के हो त तिम्रो भन्दाखेरि आइसी इक्वल टु द्याट इज एसी प्लस डिसी कलेक्टर करेन्ट इक्वल टु दिस इज सेचुरेसन करेन्ट होइन. भनेपछि ई एक्सपोनेन्सियल भिबी प्लस भिबी भनेको यो टोटल भिबीलाई एकैचोटि लेख्नु है डिभाइड बाई भिटी.
एटा हुन्छ, एटाको भ्यालु अस्ति हामीले भनेको थियौँ म्याटेरियल उसको कन्स्टेन्टको हिसाबले 1 or 2 राख्छ, हामीले 1 एज्युम गर्छौँ यहाँ भनेर भनेको हो यो हैन। यहाँ यो त्यसपछि गएर आइसी इक्वल टु यो गरेर अब यो पार्ट भनेको के हो त तिम्रो भन्दा यो टोटलै डिसी पार्ट आयो नि। यो पार्ट भनेको यो डिसी अस्ति हामीले डायडमा गरिसकेका छ है। दिस इज आइसी अनि यो भनेको स्मल पार्ट आयो है। फर स्मल सिग्नल एनालाइसिस अब स्मल तिमीले कापीमा सर्फिङ गर्दै गयो नि हुन्छ है। त्यहाँ हेर्दाखेरि यो भिभी इज लेस देन भिटी 10 मिलिभोल्ट हैन। यो सानो भोल्टेज हुन्छ भने हुन्छ। स्मल सिग्नल एनालाइसिसको केसमा चाहिँ नर्मली 5 मिलिभोल्ट भन्दा सानो कन्सिडर गर्ने हो हामीले यसलाई हैन। त्यतिखेर एजुम्सन गरे हुन्छ। यो भिभी चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो स्मल हुने भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो हायर अर्डर टर्म्स तिमीले सिरिज e को पावर ax भनेर खोल्दै गयो भने के हुन्छ 1 हैन। वहाँ x फ्याक्टोरियल बाइ 1 x स्क्वायर फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल यो फर्मुला खोल्दै जाँदाखेरि तिम्रो के हुन्छ भने हायर अर्डर टर्म्स चाहिँ के हुन्छ नेग्लेक्टेड, क्यान बी नेग्लेक्टेड बिकज दिज हेज लोवर भ्यालुज क्या है। लेस देन 1 हुँदै जाने भएको हुनाले हामीले फर्स्ट एक्सपोनेन्सियल यहाँ मैले डायडमा जस्तै राखिनँ भनेको फर्स्टमा 1, सेकेन्डमा यक्स हो यो यक्स बाई यो 1 फ्याक्टोरियल हैन, प्लस फेरि यो भिभी बाई भिटीको स्क्वायर बाई 2 फ्याक्टोरियल यो हुन्छ नि। हो भनेपछि यहाँभन्दा यताको हायर अर्डर टर्म चाहिँ के गरे यहाँ नेग्लेक्ट गरेको। ठिक छ, नेग्लेक्ट गरेपछि नाउ यु हेभ आइसी इक्वल टु क्यापिटल यो डिसिआइसी प्लस आइसी इन्टु भिभी भयो। अब तिमीलाई के थाहा छ भने यो आइसी भनेको त आइसी प्लस आइसी हो नि त। यो आइसी प्लस आइसी हो नि त हैन। यो ल्यापटपमा माउस प्याड नभएर सबले उठाए है। यो भयो, यो चाहिँ तिम्रो डिसी पार्ट भयो, यो चाहिँ तिम्रो एसी पार्ट भयो भनेपछि यो फर्मुलाबाट यु क्यान जेनेरेट द एसी करेन्ट आइसी। दिस भ्यालु इज पत्ता लगाउनु खोजेको के हो भन्दा हामीले एसी एनालाइसिस हेर्न खोजेको हो। एसी एनालाइसिस हेर्दाखेरि एसी करेन्टको फर्मुलाबाट हामीले चाहिँ यसमा ट्रान्सकन्डक्टेन्स निकाल्न खोजेको हो के भनेको यो जिएम भ्यालु, यो जिएम यसलाई हामी ट्रान्सकन्डक्टेन्स भन्छौँ। करेन्ट बाई भोल्टेज भनेको ट्रान्सकन्डक्टेन्स हुन्छ। भोल्टेज बाई करेन्ट भयो भने रेजिस्टेन्स हुन्थ्यो, ठ्याक्क उल्टो चाहिँ ट्रान्सकन्डक्टेन्स। किन ट्रान्सकन्डक्सन किन ट्रान्स भने भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने सिग्नल ट्रान्सफर्मेसन हुन्छ हैन। इनपुटबाट आउटपुटमा सिग्नल ट्रान्सफर्मेसन गर्ने भएको हुनाले सिग्नल यो त एम्प्लिफायर हो नि त, सिग्नल ट्रान्सफर गर्ने भएको हुनाले यसले के गर्छ भन्दा यसलाई हामी ट्रान्सकन्डक्टेन्स भन्छौँ। दिस इज यो फर्मुलाबाट है। दिस स्मल आइसी डिभाइड बाई स्मल भिभी इक्वल टु आइसी बाई भिभी हियर एन्ड दिस इज आइसी क्यापिटल आइसी डिसिआइसी डिभाइड बाई थर्मल भोल्टेज है। यो भिटी इक्वल टु मैले अगाडि नै भनेको तिमीहरूले यहाँ पनि लेख्नुपर्छ। भिटी इक्वल टु के बोल्जम्यान कन्स्टेन्ट, टी टेम्परेचर इन केल्भिन, क्यू भनेको चार्ज। यो चार्जको भ्यालु इलेक्ट्रिक चार्जको भ्यालु चाहिँ तिमीले राख्नुपर्छ। ठिक छ, यो भ्यालु यहाँ राख भनेपछि अनि यसले के रिप्रेजेन्ट गर्छ त यो जिएमले भन्दाखेरि इट रिप्रेजेन्ट्स द स्लोप अफ आइसी भिभी कर्भ एट द पोइन्ट। रियलमा चाहिँ यो जिएम भनेको यसले चाहिँ ग्राफमा चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यहाँ हेरेर त म देखाउँछु उयो है। सपोज यु हेभ दिस, यो तिम्रो डिसी वेभ भयो हैन आइसी भिभीको यो। अनि तिम्रो यहाँनिर के आइदियो भन्दाखेरि तिमीले जानेर क्यू पोइन्ट निकाल्छौ नि। हामीले जुन डिसी एनालाइसिस गरेर हामीले यो सेन्टर पोइन्ट क्यू निकालेका छौँ नि, यो क्यापिटल भिभी यहाँ याद गर है, मार्क गरेको यहाँ सम्झ। यो तिम्रो फेरि क्यापिटल आइसी, यो पोइन्ट र यो पोइन्ट हामीले कहाँबाट पत्ता लगाएको छौँ डिसी एनालाइसिसबाट पत्ता लगाएको छौँ भनेको यो क्यू पोइन्ट चाहिँ हामीले डिसी एनालाइसिसबाट पत्ता लगाएको छौँ। ठिक छ, अब तिमीलाई यस्तो भयो कि ग्राफ प्लट गर्दाखेरि चाहिँ तिम्रो यहाँ हेर त यो जिएम भनेको चाहिँ पार्सियल आइसी बाई भिभी गरेर भिभी इक्वल टु 0 हुँदाखेरि गरेर यसरी निकालेको पार्ट हो। यसलाई चाहिँ हामी के गर्छौँ नर्मली अहिले सिम्पली बुझ्दाखेरि भने यो कर्भ छ नि, यो कर्भमा तिमीले यो क्यू पोइन्टलाई बनाएर हामी ट्यान्जेन्ट लिन्छौँ क्या। जस्तै यस्तो कर्भ छ भने हामी यहाँबाट यसरी ट्यान्जेन्ट लिन्छौँ। ट्यान्जेन्ट लिँदाखेरि यो पार्ट छ नि, यो सेन्टर पार्ट भयो, अनि यो र यो पार्ट छ नि, यो पार्ट भनेको चाहिँ तिम्रो के भयो अब भन्दाखेरि ल यो पार्ट चाहिँ तिम्रो के हो अब भन्दा यो एसी, अथवा तिमीले यसलाई एसी यसरी नै गर्न पनि सक्छौ साइन। दिस पार्ट इज हियर आइसी, यो एसी भयो। ठिक छ, यो भनेको एसी स्मल सिग्नल आइसी है यो। अनि यो त तिम्रो
यो कर्वमा भयो। अब तिम्रो हरिजन्टल कर्वमा यहाँबाट आउने चाहिँ यो के हो भन्दा यो भिभी भयो है। यो फेरि तिमीले यो ठुलो यो सानो देखेर फिगरमा डन्ट वरी है, यो त स्केलिङको कुरा हो, यो थाहा हुन्छ है। यो भिभी यहाँ यति छ भनेपछि दिस आइसी एन्ड दिस भिभी, दिस इज द स्मल सिग्नल ट्रान्सकन्डक्टर। यो तिमीहरूले स्मल सिग्नल एनालाइसिस आयो भने यो कर्व पनि देखाउनुपर्छ भनेपछि नाउ यु हेभ वाट इज द फिजिकल मिनिङ अफ जिएम भन्दाखेरि दिस इज स्लोप हियर है। यो भनेको सरी यो ग्राफमा चाहिँ देखाउने मिनिङ भनेको चाहिँ स्लोप देखाउने हो, ठिक छ। अब यहाँ के भने द स्मल सिग्नल एप्रोक्सिमेसन इम्प्लाइज द्याट सिग्नल इज टु स्मल द्याट अपरेसन इज रेस्ट्रिक्टेड टु एन अलमोस्ट लिनियर सिगमेन्ट अफ द आइसिभिसी एक्सपोनेन्सियल कर्व। यति सानो हुन्छ कि होइन, लगभग यो चाहिँ के हुन्छ, त्यही भएर ट्यान्जेन्ट खिचेर सानो हुने भएको हुनाले हामीले के हुन्छ भन्दाखेरि एउटा डेल्टा टाइममा होइन, डेल्टा भी अथवा डेल्टा टी, यो त दुइटै यस्तो हो नि त। यो त डेल्टा टी एउटा डेल्टा आई भयो, यो डेल्टा भी भयो, यहाँ टाइम छैन है, करेन्ट भर्सेस भोल्टेज हो भनेपछि यसमा लिएको हुन्छ। स्मल सिग्नल एनालाइसिस सजेस्ट द्याट फर अ स्मल सिग्नल ट्रान्जिस्टर बिहेभ्स एज अ भोल्टेज कन्ट्रोल करेन्ट सोर्स। ल हेर है, तिमीलाई मैले अगाडि फर्स्ट च्याप्टरमा अलिकति भनेको थिएँ नि, करेन्ट सोर्स के अरे डिपेन्डेन्ट सोर्स पढाएको थियो, तिमीहरूले कतिको याद गर्यो? भोल्टेज कन्ट्रोल करेन्ट सोर्स भनेर भिसिसिएस भनेर पढाएको थियो भनेपछि दिस भिभी, दिस इनपुट स्मल भिभी डिटरमाइन्स दिस आइसी भनेको दिस इज द डिपेन्डेन्ट करेन्ट आइसी भनेको केमा डिपेन्ड हो भन्दाखेरि स्मल भिभीमा चाहिँ डिपेन्ड भयो, ठिक छ। The input port of the control current source is between base and emitter and output port is between collector and emitter. ल यहाँ यो बुझ्यो यो ग्राफ? यस सर। सबैजनाले हेरे फेरि सुतिरहेको त छैन नि कोही? छैन सर। ल बुझेन भने भन है, यो त बोर्डमा भन्दा नि स्लो गर्दैछु मैले। यो इम्पोर्टेन्ट छ, यो पनि एकदम इम्पोर्टेन्ट, अहिले मात्र होइन पछि नै। अब मैले यसबाट के जेनेरेट गर्न खोजेको, डेराइभ के गर्न खोजेको भने अब भेरी अर्को इम्पोर्टेन्ट नोट गर्नुपर्ने कुरा यहाँ छ। अब करेन्ट एन्ड बेस इनपुट रेजिस्टेन्सबाट निकाल्दाखेरि यहाँ दुई तिनवटा भ्यालुहरू, जस्तै आर पाई भने हामी पछि पाई मोडेल भन्ने पढ्छौँ स्मल सिग्नलमा होइन, आरई मोडेल भनेर पढ्छौँ। त्यो चाहिँ कसरी आएछ भन्नेसम्म म निकालेर छोडिदिन्छु, खालि तिमीलाई स्मल सिग्नल एनालाइसिसको पार्ट एकैचोटि इडिसीमा गएर पढ्दा सजिलो हुन्छ। भनेपछि टोटल बेस करेन्ट भनेको जहिले पनि के हुन्छ हेर त, यो त डिसी एसी प्लस डिसी हो नि त, यो भनेको जहिले पनि डिसी यो एसी हो, ठिक छ। भनेपछि यो टोटल भनेको टोटल करेन्ट डिभाइड बाई बिटा भनेपछि इन्डिभिजुअल गर्दा के हो त भन्दा यो भनेको यो आइबी भनेको आइसी प्लस बिटा, यो आइबी भनेको चाहिँ कति थियो अघिनको फर्मुला तिमीलाई याद छ? यहाँ हेर त सिग्नल कम्पोनेन्ट यो आइसी बाई यो आइबी भनेको चाहिँ तिमीले के निकालेको भन्दाखेरि उताबाट यसरी निकालेको क्या। जस्तै आइसी यहाँ हेरे कहाँबाट आयो भन्नु होला, आइसी इक्वल टु बिटा आइबी, ठिक छ। अब आइबी इक्वल टु के हो, आइसी बाई बिटा होइन, आइसी बाई बिटा। अनि अघि हामीले आइसी भने कति निकालेको, यतापट्टि अर्को स्लाइडमा हेर त अगाडि जिएमभिभी निकालेको हो नि, अथवा यो यो यताबाट इन्टरचेन्ज गरेको हो नि त। आइसी इक्वल टु जिएमभिभी आयो हो नि त होइन, आइसी बाई भिभी हुन्थ्यो अनि आइसी बाई भिटी हुन्थ्यो भनेपछि जिएमभिभी भयो। भनेपछि यो कति भयो भन्दाखेरि यहाँनिर तिमीले जिएमभिभी डिभाइड बाई बिटा, आइसीलाई जिएमभिभी लेख्न पायो नि त, यो कुरा गरेर अनि यति निकालेको। भनेपछि यो कुरा तिमीले यहाँ लगाएर राखिदेऊ है, यो भयो। अब त्यसपछि तिमीलाई एउटा युनो यही फर्मुलाबाट तिमीलाई के थाहा छ भने भिबी बाई आइबी, यो भिबीलाई भोल्टेज डिभाइड बाई करेन्ट गऱ्यो भने तिम्रो के हुन्छ, रेजिस्टेन्स निक्लिन्छ। अनि यो भनेको बिटा बाई जिएम हुन्छ हो। यो कुरा चाहिँ तिमीले के हुनु पर्यो भन्दा थाहा हुनु पर्यो। भनेपछि यो आरपाई भने चाहिँ कस्तो सर्किट हो भने पछि हामीले एसी एनालाइसिस गऱ्यौँ भने यस्तो गर्न खोजेको है। मानौँ हामी यस्तो छ एउटा ट्रान्जिस्टर भने, यसरी ट्रान्जिस्टर छ भने यसलाई हामीले एसी सिग्नलमा चाहिँ त्यतिखेर के रिप्रेजेन्ट गरिदिन्छौँ भन्दाखेरि सरी यहाँ चाहिँ यो है रेजिस्टेन्स, यहाँ चाहिँ डिपेन्डेन्ट करेन्ट सोर्स,
यो हुन्छ, यो यता हुन्छ ल। यो एउटा ट्रान्जिस्टरलाई यसरी रिप्लेस गर्न सक्छ। यो रेजिस्टेन्स है, म जोड्के यो रेजिस्टेन्स, अन्ली रेजिस्टेन्स भनेको यहाँ आर पाई इस ल। यो तिम्रो बेस, यो साइड छ नि, यो साइड चाहिँ तिम्रो जुन बेस साइड चाहिँ यो बेस साइड हो नि, हो यो बेस साइड। यसलाई सरी यो एनपिएनमा गएर यसरी यसरी यस्तो ट्रान्जिस्टर छ भने कलेक्टर साइड चाहिँ तिमीले यसरी लिन्छौ। दिस इज आइसी। यो आइसी भने के थियो भन त, जिएमभिबी होइन। यहाँनिर यो भनेको के हो, डिपेन्डेन्ट सोर्स हो नि त। आइसी तिम्रो डिपेन्डेन्ट सोर्स बन्छ। यो आर पाई जुन बेस करेन्ट चाहिँ तिम्रो के हुन्छ, आर पाईले रिप्रेजेन्ट हुन्छ बेसलाई, उयो आर पाईले। ठिक छ, यसलाई हामी पाई मोडेल भन्छौँ कि ठ्याक्क सेप चाहिँ पाईको छ हेर त। अनि यो चाहिँ तिम्रो यता आइई छ। अब यहाँनिर आइईमा चाहिँ तिमीले रेजिस्टर आरई राख्ने कि नराख्ने भने अहिले मैले भने नि, युजिङ बाइपास क्यापासिटर हो कि अनयुज्ड बाइपास क्यापासिटर हो होइन, त्यसमा डिपेन्ड गर्छ। भनेपछि तिमीले एसी सिग्नल भरे रिप्रेजेन्टेसन गर्दाखेरि एनालाइसिस गरेर कति करेन्ट चाहिँ रियलमा एम्प्लिफाई हुँदो रहेछ भनेर फाइन्डिङ गर्दाखेरि तिमीले पाई मोडेल भन्यो भने तिमी यहाँसम्म जानुपर्ने हुन्छ। भनेको नाउ यु सुड रिप्लेस वान ट्रान्जिस्टर, वान एनपिएन कमन इमिटर ट्रान्जिस्टर बाई युजिङ दिस पाई सर्किट। भनेपछि यो आर पाई त्यसको लागि चाहिन्छ है। भनेको आर पाई इज द स्मल सिग्नल इनपुट रेजिस्टेन्स बिट्विन बेस एन्ड इमिटर। यो बेस भयो, यो इमिटर भयो भनेपछि यसरी रिप्लेस हुन्छ लुकिङ इन्टु द बेस साइड। बेस साइडबाट हेर्दाखेरि यसरी, बेस साइडबाट हेर्दाखेरि आर पाईलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेको है। यो सर्किट याद गर्नु पर्यो। पाई मोडेल भनेर कहिलेकाहीँ यसरी सोधिरह पनि हुन्छ। डिपेन्डेन्ट सोर्स बनाउनु पर्यो होइन। ल यो जोडिँदैन नि, यहाँ फेरि यो बेस भयो, यो इमिटर भयो, यो कलेक्टर भयो। यो के हो, करेन्ट सोर्स हो नि त आइसी होइन, यहाँ भोल्टेज सोर्स होइन नि फेरि। त्यो कारणले गर्दा यो एरो देखाउनु पर्यो। दिस इज आर पाई, दिस इज जिएमभिबी। यति भनेको चाहिँ तिम्रो के हो भन्दा यो ट्रान्जिस्टर भयो क्या। तिमीलाई अलिअलि मनमा लाग्थ्यो होला ए कसरी गर्ने रहेछ भनेर। हो, यो ट्रान्जिस्टरलाई तिमीले इक्विभ्यालेन्ट गरेर चाहिँ यो भयो आर पाई मोडेल। ल अब इमिटर करेन्टलाई पनि हेरौँ नि त। टोटल बेस करेन्ट भनेपछि टोटल अब तिम्रो चाहिँ इमिटर करेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अब यो चाहिँ आर पाई मोडेल चाहिँ बेस करेन्टको पर्सपेक्टिभबाट हेरेर लिएको भएर पाई मोडेल। अब हामीलाई आरई मोडेल भन्ने पनि आउँछ, सबभन्दा सिम्प्लिफाइड मोडेल भन्छ यसलाई चाहिँ। यो आरई मोडेल चाहिँ तिम्रो के हो भन्दा यसलाई आईको पर्सपेक्टिभ भनेको टोटल करेन्ट अघि जस्तै गरी आई भनेको एसी र डिसीको जोड गर। यो आई भनेको तिमीलाई के थाहा छ भन्दाखेरि आइसी बाई अल्फा भन्ने थाहा छ होइन। यो भयो कमन बेसमा क्या, बेस साइडबाट गर्थ्यो नि त हामीले। यो कमन इमिटर भयो, बेस हेऱ्यो। यो चाहिँ के हो त भन्दाखेरि कमन बेस भयो, इमिटर हेर्न लाग्यो क्या हामीले दुईवटा कन्फिगरेसन के गरेको थियो, कमन इमिटर कन्फिगरेसन, कमन बेस कन्फिगरेसन, कमन कलेक्टर कन्फिगरेसन गर्थ्यो। भनेपछि यो चाहिँ हामीले कमन इमिटरको पर्सपेक्टिभबाट हेऱ्यौँ, इमिटर कमन गराएर बेस साइड निकाल्यौँ। अब हामीले के खोजिरहेको छौँ भन्दा इमिटर करेन्ट हेर्न खोजिरहेको छौँ भनेपछि हामीले अभियस के गर्नु पर्यो, बेस साइडलाई चाहिँ गरेर हामीले इमिटर साइड इनपुट भएको हेर्नु पर्यो नि त। त्यो भनेको कमन बेस हो भनेपछि आइसी बाई अल्फा यो भयो। यसै गरी अब तिमीले के गर्न सक्छौ भने आई भनेको आइसी बाई अल्फा, अघि जस्तै गरी आइसी बाई अल्फा भिटी भिटी गरेर यो फर्मुला निकाल्न सक्छौ। भनेपछि भिबी बाई आई भनेको के हुँदो रहेछ त भन्दाखेरि आरई भनेको के हुन्छ भन्दा अल्फा बाई जिएम हुन्छ है। यो रिलेसन तिमीले कापीमा कोर है, अहिले मैले भन्दा तिमीलाई डाउट भएको भयो भने यसलाई रिएरेन्ज गर्दाखेरि ठ्याक्क भ्यालु आउँछ। ठिक छ, भनेपछि यहाँ पनि यहाँ भिटी बाई आई हुन्थ्यो, थर्मल भोल्टेज बाई यहाँ बेस करेन्ट हुन्थ्यो भने यहाँ इनपुट भने बेस करेन्ट थियो। यहाँ इनपुट भने के हो, इमिटर करेन्ट हो कमन बेसमा, त्यस कारणले भिटी बाई आई हुन्छ। सिम्पल आर पाई भनेको बिटा बाई जिएम हुन्छ, आरई भनेको अल्फा बाई जिएम, उयो फर्मुला। ल कमन इमिटरमा हामी बिटा गर्छौँ, बिटा निकाल्छौँ ट्रान्जिस्टरको होइन। यसमा चाहिँ अल्फा गर्छौँ कमन बेसमा, त्यही भएर अल्फा बाई जिएम, यो बिटा बाई जिएम। यसरी पनि दिमाग अलिअलि त्यसलाई इन्टरप्रेट गर्यो भने बुझिहाल्छौ। अब यो बेससँग इमिटर कमन भएको भएर यहाँ भिबी हुन्छ, इनपुट आइबी हुन्छ। यहाँ बेससँग चाहिँ तिम्रो के हुन्छ, बेस र इमिटर त एउटै हो, यो भिबीमा नझुकिने है। इमिटर र बेस इन्टरचेन्ज भयो भने यहाँ भिबी नै लेखा छ, तर इनपुट करेन्ट चाहिँ के हुन्छ तिम्रो आइई हुन्छ। यहाँ इनपुट करेन्ट के थियो, आइबी थियो। भनेपछि यो आरई मोडेल भयो। अब आरई मोडेललाई तिमीले के गरे हुन्छ, आरई इज द स्मल सिग्नल इनपुट रेजिस्टेन्स बिट्विन बेस एन्ड इमिटर भनेको ठ्याक्कै सर्किट यही नै हो है।
यही सर्किट हो यसरी, यही सर्किट हो। यहाँ अब मैले बनाउँदा यस्तो भयो भनेपछि यो आरई भयो, यसलाई हामी आरई भन्छौँ। अब आरई र आर पाईलाई यहाँ तिमीले रिप्लेस गर्यो भने हेर त, भिबी भनेको आइबी इन्टु आर पाई हुन्छ आईको यो मोडेलमा। भिबी भनेको कति हेर त, आर पाई इन्टु यहाँनिर तिम्रो आइबी हो नि त यो करेन्ट त, होइन? यसलाई तिमीले आइआरईसँग कम्पेयर गर्न, सेम सर्किट भएपछि गर्दाखेरि आर पाई भनेको बिटा प्लस 1 आरई हुन्छ। यो न्युमेरिकलहरूमा उसमा जाने सोधिरहेको हुन्छ है। खालि के हो भन्दा एनालाइसिसको एप्रोच फरक हो। एकचोटि कमन बेस गरेर हेऱ्यो, इमिटर करेन्ट निकाल्यो, एकचोटि इमिटर करेन्टलाई कमन गर्यो, बेस हेऱ्यो, अनि यो दुईटालाई कम्पेयर गर्यो, एउटै खालको पाई मोडेल बन्यो। तिमी के नझुकिने भने आरई मोडेल भने पनि पाई मोडेलबाटै डिराइभ भएको हो, सेम पाई मोडेल हो, खालि आर पाईको भ्यालु बिटा प्लस आर1 बिटा प्लस 1 आरई हुन्छ। किन भन्दा आई1 भनेको यो, आई भनेको बिटा प्लस 1 आइबी हो, त्यतिको लागि है। यो भयो, यति कुरा यतिसम्म बुझ्यौ? यो कुरा बुझ्यौ नि अब, होइन? नोटेसन, सिम्पल नोटेसन के ध्यान राख भने पाई मोडेल भनेको के हो, त्यसमा आरई र आर पाईको रोल कस्तो हुन्छ, के हो त्यसको एक्जिस्टेन्स भन्न खोजेको। अब यहाँभन्दा पछाडिको सर्किट चाहिँ तिमीले एसी एनालाइसिसको पार्टमा जान्छौ। अब बल्ल तिम्रो यो ट्रान्जिस्टरलाई एसीले रिप्लेस गरिसकेपछि बाँकी त यहाँ आर1 आर2 हुन्छ, होइन? इनपुट, यहाँ इनपुट एसी दिएको हुन्छ, अनि त्यही क्यालकुलेसन गर्ने हो, अनि लास्टमा गएर भ्यालु निकाल्ने एकदम। यहाँबाट अब जम्मा तिमीलाई 10-15 स्टेपमा यो आउटपुट आउँछ। हामीलाई तर के छ, हाम्रो सिलेबसले यहाँभन्दा उता नजा भने यही पनि मैले अलिकति बढी तिमीहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ यो आर पाई र आरई भनेर गएको है। ल हेर त, ल इस त्यही अब अगाडिको हाइब्रिड पाई स्मल सिग्नल मोडेल भनेर तिमीहरूको क्वेसनमा ओल्ड क्वेसन हेऱ्यौ भने यही कुराहरू कहिलेकाहीँ दिइरहेको हुन्छ भनेपछि यही कुरा मैले रिपिट गरिदिएँ। यो र यो यी ठिक छ, यहाँ आयो, यसलाई तिमीले भिबी गर्यो, आर पाई भयो, जिएम भिबी यो आइसी हो, यो यहाँ लेखेर यहाँ लेख्नु एउटै हो, होइन? यो भिबी भइहाल्यो, यो भनेको आर पाई छ है, अनि यो भिबी यो पनि आर पाई नै हो, होइन? अब यसलाई लेख्दाखेरि के लेख्यो भने यो र एउटै हो है सर्किट। यसमा चाहिँ जिएम भिबी गरेको, भोल्टेज कन्ट्रोल करेन्ट सोर्स बनाएको, यसमा चाहिँ करेन्ट कन्ट्रोल करेन्ट सोर्स बनाएको। किनभने आइसी इक्वल टु के फर्मुला छ, बिटा आइबी छैन हो, यो भएको हुनाले यदि तिमीले यसलाई यहाँ यो आइबी करेन्टको फर्मुलामा यो राख्यो भने यो चाहिँ करेन्ट कन्ट्रोल करेन्ट सोर्स हुन्छ। सोर्स करेन्ट भएको भएर यो नोटेसन करेन्ट एरोमा राख्नु पर्यो। यो चाहिँ भिबी जिएम भिबी भोल्टेज कन्ट्रोल भयो, यो भयो भनेपछि अल्टिमेटली के हो त, यो छ नि हो, यो करेन्ट भनेको केमा डिपेन्ड गर्छ, यो आइबी भयो नि, होइन? यहाँबाट भिबी जाने, भिबीको कुरा चाहिँ यो भयो के। तिमीले यो कन्ट्रोल भन्नु र यो कन्ट्रोल भन्नु अप्रोक्सिमेटली उस्तै हो के, ठिक छ? यो भनेको तिम्रो आर पाई मोडेल हो। अब एक्जाममा तिमीलाई कहिलेकाहीँ त्यो स्पेसिफाई नै गरिदियो भोल्टेज कन्ट्रोल भनेर लेख्नु पर्ने भनेको एउटा कुरा यही भिबी र आइबीको कुरा मात्रै नछुटाउनु पर्ने, यो फर्मुलाहरू छुटाउनु भएन है। यसमा न्युमेरिकल, सर्ट न्युमेरिकलहरू इम्पोर्टेन्ट हुन्छ। ल यही भनेको कुरालाई अब अर्को एउटा टी मोडेल भन्ने पनि हुन्छ क्या, त्यो चाहिँ हाइब्रिड पाई मोडेल भयो, हाइब्रिड मोडेल भयो। यो चाहिँ टी मोडेल भन्ने छ। टी मोडेल एनालाइसिस गर्नु पर्यो भने चाहिँ ट्रान्जिस्टरको चाहिँ यो कमन इमिटर भयो, यो यसरी गर्ने चलन छ, होइन? मैले जस्ट तिमीहरूलाई चाहिँ यो राख्न मात्रै राखेँ, कमन बेस इमिटर, ठिक छ? अब यसको एनालाइसिस गर्नुपर्छ है। नर्मली अब टी मोडेलहरूको चाहिँ यही कुराहरू, यसमा मैले अब हेरेर एक्सप्लेन गरिनँ। हेर यहाँ राख्दै चाहिँ यसरी कपीमा लेख है, मैले हेरेर स्लाइड हेरेर स्क्यान गरेर पढ्ने नगर। मैले भनेको छु कमसेकम मेरो स्लाइड एकचोटि सार्देऊ मात्रै भने 60% कभर भयो। हेर अब तिमीहरूलाई मैले यो है, यो चाहिँ अब अलिकति भनिदिन्छु मात्रै, यो खास चाहिँ तिमीहरूलाई अहिले चाहिँदैन। कसरी गर्न सकिन्छ भन्दाखेरि मैले एउटा सिम्पल एउटा एक सर्किट चाहिँ कसैले इन्ट्रेस्ट देखायो भने के रहेछ भनेर सोध्न सक्छ स्लाइड भनेर मात्रै राखेको। के हुन्छ भन्दाखेरि सबभन्दा पहिला यो कुरो अगाडि, यो चाहिँ अगाडि राख्दै भयो भने हुन्थ्यो।
DC operating point of the BGT and in particular collector current IC. पहिला सुरु तिमीले you need to find Q point. ठीक छ? Q point पत्ता लगाउनु पर्यो. अहिले मैले भने जस्तो किनभने Q point पत्ता लगाइसकेपछि बल्ल देन क्याल्कुलेट द स्मल सिग्नल मोडेल प्यारामिटर. के पत्ता लगाउनु पर्यो? GM पत्ता लगाउनु पर्यो, R पाई पत्ता लगाउनु पर्यो, RE पत्ता लगाउनु पर्यो यो पोइन्टमा. यहाँ गर्छौ. अब तिमीले अब जब AC क्याल्कुलेसन गर्ने भन्छौ नि, त्यसपछि तिमीले DC सोर्सलाई इलिमिनेट गर्छौ. भनेको DC भोल्टेजलाई चाहिँ तिमीले के गर्दिन्छौ? सर्ट सर्किट गर्दिन्छौ. रुल हेर है. र DC करेन्टलाई तिमीले ओपन सर्किट गर्छौ. जहिले पनि AC सिग्नल एनालाइज. नाउ यु आर गोइङ टु एनालाइज द AC सिग्नल, स्मल सिग्नल मोडेल. भनेपछि त्यसपछि क्यापासिटरलाई सर्ट सर्किटले रिप्लेस गरिदिन्छौ. किनभने अहिले मैले भने DC मा ओपन सर्किट हुन्छ, AC मा सर्ट सर्किट हुन्छ. किन भन त? जस्तै यो सर्किट भयो नि, यो क्यापासिटर, यो हो हाम्रो रियल सर्किट. यसरी आयो. यो सर्किटलाई तिमीले DC एनालाइसिस गर्दा यसलाई ओपन भएन भने त यहाँनिर हामीले पत्ता लगाउन खोजे त यहाँ हो नि त. त्यो भएको कारणले यो ओपन हुन्छ. तर यो हाम्रो आउटपुट त यो हो. तिमीले यहाँनिर आउटपुट निकाल्न खोजेको छौ AC सिग्नलको. यहाँबाट दिएको सिग्नलको एम्प्लिफिकेसन यहाँ कति भयो भनिरहेछौ भनेपछि नाउ दिस सर्किट इज सर्ट सर्किटेड. भनेको यहाँको आउटपुट तिम्रो यो रेजिस्टर लोडमा चाहिँ यसको एपियर हुनु पर्यो नि भन्नको लागि चाहिँ तिमीले यहाँ बाइपास क्यापासिटर छ हेर मैले अहिले भने जस्तो. ठिक छ? मैले देखाउन खोजेको यत्रो पढिसकेपछि AC सिग्नल एनालाइसिसलाई चाहिँ तिमीले कसरी रिप्लेस हुँदो रहेछ त रियल सर्किटमा भनेर यति देखाइदिएपछि आइडिया हुन्छ नि त. यो भोल्टेज डिभाइडर सर्किट भयो, यो करेन्ट क्यापासिटर बाइपास सर्किट भयो. यहाँ क्यापासिटर राखेको छ, भोल्टेज डिभाइडरमा क्यापासिटर राख्यो भने गेन बढ्छ भनेको छ. त्यो पाटो पनि हेरौँला पछि. यो सोर्स रेजिस्टेन्स भनेर राखेको, यो सोर्स भोल्टेज भनेर राखेको. यो हाम्रो VCC के हो? यो VCC भनेको चाहिँ हाम्रो सप्लाई सर्किटको VCC भयो भनेको बायस भोल्टेज भयो. यहाँसम्म ठिक छ भनेपछि तिमीले अब के गर्यौ त भन्दाखेरि यसलाई AC एनालाइसिस गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला यति सर्किटबाट तिम्रो के हुनु पर्यो? DC एनालाइसिसको पार्ट अथवा Q पोइन्ट निकाल्नु पर्यो. ठिक छ? Q पोइन्ट निकाल्दै गर्दा तिमीले VC निकाल्छौ, IC निकाल्छौ, सबै कुरा आइसकेकै हुन्छ त्यहाँ. त्यसपछि तिमीले के गर्छौ भन्दा अब AC एनालाइसिस गर्छौ. AC एनालाइसिस गरिसकेपछि तिमीले कुन मोडेलबाट गर्छौ भन्दाखेरि सपोज यहाँ RE मोडेलबाट गर्यौ भने अथवा यो भनेको R पाई हो. पाई र RE भने एउटै हो गरिसक्यो. R पाई भनेको भनेपछि यो पाई मोडेल यसै गरेपछि तिमीले सिंगल यो ट्रान्जिस्टरलाई चाहिँ के गर्यौ? यतिले रिप्लेस गर्यौ. अब अर्को के भनेको थिएँ अहिले मैले यहाँ यो क्यापासिटर चाहिँ अल क्यापासिटर बाई सर्ट सर्किट. सर्ट सर्किट क्यापासिटर सर्ट सर्किट हुन्छ एन्ड रिमुभ अल इलिमेन्ट बाइपास बाई द सर्ट सर्किट. भनेको अब यो क्यापासिटरले पनि के हो? सर्ट भयो. सर्ट भएको कारणले गर्दा यहाँ रेजिस्टर आयो त आएन. यो पार्टको यो रेजिस्टेन्स RE पनि के भयो? सर्ट भयो. AC एनालाइसिस गर्न खोजिरहेको छौँ भनेपछि अब हामीले के गर्यौँ भन्दाखेरि बाँकी यो चाहिँ ट्रान्जिस्टरको मात्रै भयो. यहाँ RE सर्ट सर्किट भयो है. अब R1 र R2 हेर त. R1 र R2 छ नि यो पार्ट यहाँ. यो R1 र R2 भनेको चाहिँ के हो त तिम्रो भन्दा यो VC के भयो त? भोल्टेज सोर्सलाई हामीले के गर्ने गर्छौँ भन्दाखेरि DC भोल्टेज सोर्सलाई पनि हामीले के गरिदिन्छौँ? सर्ट सर्किट गरिदिन्छौँ अथवा ग्राउन्ड गरिदिन्छौँ, हटाइदिन्छौँ भनेको है. अनि करेन्ट सोर्स भयो ओपन गर्छौँ भनेको छौँ फेरि. अनि लास्टमा रिप्लेस द BJT विथ इक्विभ्यालेन्ट मोडेल हामीले यसरी इक्विभ्यालेन्ट गऱ्यौँ. यो R1 र R2 यसरी प्यारललमा आएर बस्यो. यतापट्टि RC छ नि यो हो. यो RC के हो? यो RC प्यारलल RE हो नि. यो RC चाहिँ RE मा हुन्थ्यो भने यो कलेक्टर र यो साइडको भने यो नि ग्राउन्ड भयो. ठिक छ? अनि यो RC यहाँ बस्यो. अनि यो RO चाहिँ हामीले जहिले पनि यो के हो त भन्दाखेरि आउटपुट रेजिस्टेन्स भन्छ. यो चाहिँ यसरी प्यारललमा राखेको हुन्छ. यो चाहिँ एकदमै हाई भ्यालुको हुन्छ है. यो चाहिँ यो नियमै हो, रुलै हो. AC एनालाइसिस गर्दा यो R0लाई कन्सिडर गर्नुपर्छ. अब म अहिले डिटेल जान्न, यसलाई पछि इक्विभ्यालेन्ट गर्दै जाँदा हाई भ्यालुको हुने भएपछि यो आफै के हुन्छ? यो दुईटा प्यारलल सर्किटमा यो हाई हुने बित्तिकै के हुन्छ? 10 किलो ओम र 1 किलो ओम प्यारललमा राख्यो भने कुन चाहिँ भ्यालु आउँछ इक्विभ्यालेन्ट हुन त? 10 र 1 प्यारललमा राख्यो भने 10 को एप्रोक्सिमेट आउँछ, 1 को एप्रोक्सिमेट आउँछ. 1 हो. त्यस्तै गरी यो R0 पछि हामीले एनालाइसिस गर्दा चाहिँ हट छ. भनेपछि इक्विभ्यालेन्ट टु RC नै हुन्छ प्यारलल रेजिस्टेन्स. यो त अब तिम्रो रियल RL नै भइगयो जहाँ यु निड टु फाइन्ड द आउटपुट भोल्टेज. यसरी. अनि यो RS यसरी हुन्छ. यो सोर्सको भइहाल्यो, यो सप्लाई भोल्टेज AC भइहाल्यो. भनेपछि सिम्पल AC इक्विभ्यालेन्ट सर्किट चाहिँ यसरी निकाल्ने हो. भनेपछि मैले अहिले तिमीलाई जोड्न खोजेको होइन. अब तिम्रो यहाँ चाहिँ न्युमेरिकल एनालाइसिस मात्रै बाँकी रह्यो EDC को लागि. तिमीलाई के मात्रै आइडिया दिन खोजेँ मैले भने यो पाई भन्ने मोडेल बनाएर कसरी रिप्लेस हुँदो रहेछ त्यसपछि हामीले यो R पाई र RE भन्ने कुरालाई तिमीलाई अहिले दिमागमा
यति राखिदिनु हजुर है। अनि यसको यो चाहिँ रुलहरू चाहिँ यो भयो। ल अब यहाँ यो अब मैले न्युमेरिकल पार्ट तिमीलाई पढ्दैन, मैले छोडिदिएँ, मैले राखिदिएको मात्रै हो। यसरी पत्ता लगाइन्छ भन्नलाई यो यसरी यहाँ आइसकेपछि लास्टमा तिम्रो यो सर्किटको लागि चाहिँ तिम्रो टोटलमा चाहिँ भोल्टेज गेन भनेको चाहिँ यति हुन्छ, माइनस आरसी आर0 र आरएल हुन्छ। अल्टिमेटली यो के हुन्छ भने यो तिनटै प्यारलल हुने भएको हुनाले माइनस आरसी बाई आरई हुन्छ है। यहाँ क्यापेसिटर यदि अब यहाँ एउटा म भनिदिन्छु, यदि यहाँ क्यापेसिटर भएको नभएर यो रेजिस्टर भएको भए यहाँ आउने भनेको प्लस आरई भएर आउने हो इक्विभ्यालेन्ट गर्दा। अब यहाँ मैले एउटाको मात्रै राखे भएर दुईटा तरिकाको एनालाइसिस हुन्छ, एउटा बाइपास क्यापेसिटर युज गरेर एउटा बाइपास क्यापेसिटर युज नगरेर भनेको छु नि मैले हो। यदि यो आरई यदि बाइपास क्यापेसिटर नराख्ने हो भने चाहिँ यो कन्सिडर गर्दा फर्मुला यति आउँछ भनेपछि तिम्रो गेन टोटल एसी गेन भनेको चाहिँ यसरी, यो तिमीलाई अहिले चाहिँदैन है, मैले तिमीलाई यहाँ देखाइदिएको मात्रै हो। यो आरसी बाई आरई हुन्छ। यो आरई को भ्यालु त तिमीलाई थाहा हुन्छ, अगाडिपट्टि अघि नै मैले निकालिसकेको छु है। आरई इक्वल टु अल्फा बाई जिएम भनेर अघि नै देखाएको छ नि होइन। यो यसलाई इक्विभ्यालेन्ट गर्न सकिन्छ, यसमा बुझ्यो होइन। मैले तिमीलाई एउटा क्वेसन सोधेको थिएँ, यो अलिकति अगाडि भएछ। एनपिएन ट्रान्जिस्टर आर मोस्टली युज देन पिएनपी ट्रान्जिस्टर किन भनेर सोधेको थिएँ। म चाहिँ एकदम सर्टमा भनिदिन्छु। यो अब यो मैले पनि इलेक्ट्रोन मोबिलिटी है, इलेक्ट्रोन मोबिलिटी चाहिँ के भन्छ भन्दाखेरि होल्सको भन्दा इलेक्ट्रोन मोबिलिटी हाई भएको हुनाले एनपिएन ट्रान्जिस्टर चाहिँ बढी कन्डक्टिभिटी हाई हुन्छ, त्यसले गर्दा भन्छ होइन। एउटा चाहिँ नेगेटिभ ग्राउन्ड मेन इम्पोर्टेन्ट भनेको चाहिँ एनपिएन हुने बित्तिकै हाम्रो कमन इमिटर हुन्छ, कमन इमिटरमा नेगेटिभ ग्राउन्ड हुन्छ। सो द बायस पोजिटिभ भोल्टेज चाहिँ भिसिसीबाट लिने नेगेटिभ ग्राउन्ड गर्न चाहिँ यसले के गर्छ भन्दाखेरि सजिलो हुन्छ भन्छ। अर्को स्विचिङ स्पिड एनपिएन ट्रान्जिस्टरको हाई हुन्छ भन्छ। अनि म्यानुफ्याक्चरिङ फेसिलिटीमा पनि यो चाहिँ एनपिएन ट्रान्जिस्टर चाहिँ अब मोर इकोनोमिकल हुन्छ भनेर भनेको छ होइन। अनि एम्प्लिफिकेसनमा पनि स्मल एम्प्लिफायर सर्किटमा जुन बिजिटी युज हुन्छ एनपिएनले चाहिँ मोर सुइटेबल हुन्छ भन्छ है। अब यो कमन इमिटरको मैले भनिहालेँ, कमन इमिटरमा सजिलो हुन्छ। अर्को भनेको मोर रिलायबल हुन्छ एनपिएन ट्रान्जिस्टर पिएनपी भन्दा भन्छ भन्ने कुराहरू तिमीहरूले एटलिस्ट काहीँ कसरी सोधिहाल्यो भाइबा अथवा यताउति भने पनि एक दुईवटा कुराहरू चाहिँ अब त्यही नेगेटिभ ग्राउन्डका कुराहरू होइन, यो कुराहरू चाहिँ नबिर्सिनु है। मैले यो राखिदिएको मात्रै हो बेसिकमा भएको हुनाले। यो परेन। अब हामी जान्छौँ बिजेटी एज अ स्विच। अर्को एकदमै भेरी इम्पोर्टेन्ट टपिक छ है, एकदम फ्रिक्वेन्टली आस्क क्वेसन चाहिँ। अब हामीले केसम्म भन्यौँ त भन्दा बिजेटीको दुईटा पर्पज हुन्छ, एउटा एम्प्लिफिकेसन हुन्छ, एउटा स्विच हुन्छ। एम्प्लिफिकेसनमा चाहिँ हामीले क्यु पोइन्ट पत्ता लगाएर एसी सिग्नललाई एम्प्लिफाई गर्दा रहेछौँ भन्नेसम्म पढ्यौँ। एसी एम्प्लिफायरमा कसरी एसी सिग्नललाई रिप्रेजेन्टेसन गर्नेसम्म गऱ्यौँ, तर त्योभन्दा बाहेकको न्युमेरिकल एनालाइसिस मैले छोडिदिएँ, पछि पढ्नुपर्ने भएर तिमीलाई चाहिँदैन भनेर। तर तिमीलाई अलिकति आइडिया देखाएर यो सर्किट देखाएर भनेपछि अब हामी स्विच अर्को पाटो जाउँ। अब अस्ति मैले भनेको थिएँ क्यारेक्टरिस्टिक्समा यदि सर्किटलाई तिम्रो के गर्नु पर्यो भने एम्प्लिफायर बनाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि ट्रान्जिस्टरलाई चाहिँ एक्टिभ मोडमा काम गर्छ भनेको थियौँ ट्रान्जिस्टरले। स्विच भयो भने चाहिँ के हुन्छ भन्दा अब तीनटा मोड मध्ये एक्टिभ मोडमा चाहिँ यसले एम्प्लिफायरको रूपमा काम गर्यो भने कट अफ र स्याचुरेसन मोड छ, यो दुईटा मोड। यो दुईटा मोडमा चाहिँ स्विचको काम गर्नु पर्यो हैन, यो चाहिँ एम्प्लिफायरको रूपमा काम गर्नु पर्यो भनेपछि अब हामीले यो कुरा यो प्याटर्न हेर्नु पर्यो है। भनेपछि ट्रान्जिस्टर स्विचेस क्यान बी युज टु स्विच लो भोल्टेज डीसी डिभाइस अन अर अफ बाई युजिङ ट्रान्जिस्टर। अब यसमा चाहिँ हामी के गर्छौँ, यहाँ मैले लेखेको छु एम्प्लिफायर गर्ने हो भने चाहिँ ट्रान्जिस्टरलाई एक्टिभ रिजनमा अपरेट गर्छ हैन। भनेको लिनियर पार्ट अफ द आउटपुट करेक्टर्स कर्भ युज, जुन हामीले तिमीले अब यसो सम्झ्यौ भने यसरी ग्राफ गर्दाखेरि हामीले यसरी आइबीको भरमा डिफ्रेन्ट आइबीमा चाहिँ यसरी गरेका थियौँ। भनेपछि यो पार्ट चाहिँ तिम्रो स्याचुरेसन पार्ट, यो पार्ट चाहिँ हामीले यहाँ कलेक्टर के अरे कट अफ पार्ट भनेको थियौँ। अनि यो पार्ट चाहिँ तिम्रो यहाँदेखि यहाँसम्मको जुन यो पार्ट छ, यो पार्ट भनेको तिम्रो एक्टिभ रिजनको पार्ट हो। यहाँ चाहिँ हामी ट्रान्जिस्टरको एम्प्लिफायरको युज गर्छौँ यहाँ भनेको यो रिजन है, मैले भनेको छु।
भनेपछि अब हामीले अहिले स्विचको लागि युज गर्ने रिजन भने चाहिँ स्याचुरेसन रिजन र कट अफ रिजन। However, both the NPN and pre-NT transistor can be made to operate on off भनेपछि अब हामीले सुरु यहाँ गर्नुपर्छ। मैले अलिकति बेसिक आइडिया दिन खोजेको। म अहिले तिमीलाई सुरु गर्ने एक्जाममा आयो भने चाहिँ कहाँबाट अहिले भनौँला भनेपछि यो कुराहरू हामीले पत्ता लगाएको थियौँ कमन इमिटरबाट। हेर त यो मैले पहिले अलरेडी भनेको छु। यहाँनिर के हुन्छ चाहिँ हेलो साउन्ड कहाँ हो गाइज? हेलो साउन्ड कहाँ हो? सुनेछौ मलाई? सुनिएको छ सर। तिमीहरू कतिजना छौ यार? मासमा सबैजना त छ। 43, 42 जना छ। 43 जना छौँ सर। म कराएर नि मजा आउँदैन। ठिक छ, स्लो भएको ठिकै छ है। यो ट्रान्जिस्टर पार्ट हो, अलिकति स्लो नि गर्नुपर्ने छ। तिमीहरूलाई छिटो भन्यो भने अनलाइनमा नबुझ्दा भनेर हो क्या। यो बोर्डमा लेखेको जतिको त अलि हुँदैन, आफूलाई चित्त बुझ्दैन। तपाईँ लाइन बाई लाइन कहाँ भन्दै थिएँ भने यहाँ भन्दै थिएँ है। फेरि यो आएन। ओके ल, अब यो चाहिँ मैले जस्ट तिमीहरूलाई रिमाइन्ड गराइदिन मात्रै खोजेको। यो हुन्छ यस्तो यस्तो कन्डिसन हुन्छ भनेर होइन। यो ट्रान्जिस्टरको आउटपुट क्यारेक्टरिस्टिक्समा कुरा हुन्छ। स्विचको जहिले पनि मैले भनेको छु, एम्प्लिफायर भन अथवा स्विच भन, हामी जहिले पनि आउटपुट कर्भमा आउटपुट क्यारेक्टरिस्टिक्समा डिल गर्छौँ। भनेको यो तिम्रो म्याक्सिमम आइसी हो। VC0 भनेको यो म्याक्स हो। मैले सबै भनिसकेको छु, न्युमेरिकल गर्दा नि यो भनेको नि म्याक्स हो। ठिक छ, यो हामीले आउटपुटको फर्मुलाबाट निकालेको हो। कसरी निकालेको भन्ने नि थाहा छ है। अब हामी स्विच चाहिँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि हामी यहाँबाट सुरु गर्छौँ है। यु सुड राइट डाउन हियर फ्रम हियर। अब तिमीले के गर्नुपर्छ भन्दाखेरि यो 4 नम्बरको क्वेसन आउँछ, नभए 3 नम्बरको क्वेसन आउँछ। सबभन्दा पहिला यो सर्किटमा हेर त, इनपुट बेस यो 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 नलेखे पनि केही गर्दैन। यो सर्किट यो बरु ओ नबनाए नि केही गर्दैन। सिम्पल एउटा सर्किट बनाउनु पर्यो। सिम्पल एउटा सर्किट भनेको यस्तो हुन्छ।
सरी यहाँ यति भयो यो ग्राउन्ड भयो यति त हुनु पर्यो भनेपछि यहाँ भिबी छ यहाँ भिसिसी छ यहाँ आइसी आउँछ सरी है ल अब यो स्विचलाई गर्ने हो भने सबभन्दा सुरुमा द इनपुट एन्ड बेस आर ग्राउन्ड भनेको इनपुट चाहिँ यहाँ यो के भयो भने 0 भोल्ट छ भनेर तिमीले सपोज गर सपोज इनपुट अथवा बेस भनेको 0 भोल्ट छ अथवा ग्राउन्ड छ ग्राउन्डेड भनेको अर 0 भोल्ट भनेर राखेको छु मैले ब्राकेटमा यो कन्डिसनमा 0 भयो इनपुट 0 भन्ने बित्तिकै बेस इमिटर भोल्टेज जहिले पनि के हो त भन्दा लेस देन 0.5 अथवा 0.7 भन्न खोजेको भयो भिबी जहिले पनि के हुन्छ 0.7 हुन्छ 0.7 लाई इफ इनपुट भोल्टेज लिड्स भिबी द्याट इज 0.7 भोल्ट देन ट्रान्जिस्टर के हुन्छ अपरेट्स हैन तर यो मैले भन्न खोजेको आइदर 0 भोल्ट अथवा लेस देन 0.5 भोल्ट सम्म भयो भने द्याट इज द ट्रान्जिस्टर इनपुट इज 0 भनेको यो ट्रान्जिस्टरमा इनपुट गएन ठीक छ भनेको यो कन्डिसनमा के हो त यो कन्डिसन भनेको के हो त भन्दा दिस एट दिस टाइम इबीजे भनेको इमिटर बेस जंक्सन इज कन्सिडर रिभर्स बायस हेर त यो बेस इमिटर जंक्सनलाई हामीले के बनाउनु पर्छ भनेको छौं भन्दाखेरि ट्रान्जिस्टरलाई एक्टिभ मोडमा राख्ने हो भने अब अर्को पोइन्ट पनि सम्झ मैले त्यहाँ लेखेको थिएँ नि मोडहरु इबीजे अथवा यो जंक्सन र कलेक्टर बेस जंक्सन के हुनुपर्छ यदि एक्टिभ मोडमा हो भने यो के हुनुपर्छ यो चाहिँ तिम्रो फरवर्ड बायस हुनुपर्छ यो रिभर्स बायस हुनुपर्छ तिमीले अब कतिको याद गर्यो हैन यदि कट अफ मोडमा हुनुभयो भने दुईटै रिभर्स बायसमा हुनुपर्छ भनेपछि नाउ वी आर डिलिङ हियर कट अफ मोड भने के रहेछ त भन्दाखेरि इनपुट भोल्टेजै 0 भयो भनेको इलेक्ट्रिक यो इमिटर बेस जंक्सन के भयो रिभर्स बायस भयो कलेक्टर बेस जंक्सन अल्सो रिभर्स बायस किनभने हामीले सर्किट बनाउँदाखेरि के गरेका छौं भन्दा कलेक्टर बेस जंक्सनको भिसिसी लाई लगाएर त यसरी पोजिटिभसँग जोडेका छौं भनेपछि यो त यो अब्भियसली यो चाहिँ के अलरेडी इट इज रिभर्स बायस हामीले यो छुट्टै कट अफ स्याचुरेसन स्विच बनाउन खोजे हैन है जुन एक्टिभ रिजनमा चलेको स्विच नै हो त्यही स्विच चाहिँ एक कट अफ मोडबाट मैले तिमीलाई के सिकाउन गएर ट्रान्सफर्म के गर्न लागिरहेको छु यहाँबाट भने कट अफ मोडमा जान्छु त्यसपछि म एक्टिभ मोडमा लान्छु र स्याचुरेसन मोडमा पुर्याउँछु हामीले गर्ने भनेको स्विच मोडमा स्विच एक्सन देखाउने नै त्यसै गरी हो इनिशियली इनपुट 0 दैट मीन्स इमिटर बेस जंक्सन रिभर्स बायस हैन दैट इज ट्रान्जिस्टर इज फुल्ली अफ अथवा कट अफ रिजनमा गयो ट्रान्जिस्टर भनेको यो दुईटै रिभर्स बायस अथवा यो त रिभर्स बायस छँदै थियो योलाई रिभर्स बायसमा पुर्याउनु भनेको के हो इनपुट 0 गर्नु हो कुनै पनि ट्रान्जिस्टरको इनपुट 0 हुनु भनेको दैट इज ट्रान्जिस्टर अफ इनपुटै नपाएपछि ट्रान्जिस्टर अन हुने कुरो भएन हैन सिन्स आईबी इक्वल टु 0 बेस करेन्टै 0 भएपछि अब कलेक्टर करेन्ट फ्लो हुने कुरै भएन ठीक छ भनेको बीटा आईबी हुन्छ आईबी 0 मिन्स आईसी 0 यहाँनेर तिम्रो के भयो भन्दाखेरि बीटा आईबी नै यो भयो हैन भनेपछि भी आउट इक्वल टु के हुने भयो भी आउट इक्वल टु आउटपुट भोल्टेज भने कति हुने भयो त भन्दा यतिखेर तिम्रो यहाँनेर आउने भोल्टेज के हुने भयो होला भन त यहाँबाट इनपुट 0 भयो यो त 0 भोल्ट हो यो 0 हुनु 0 इनपुट भनेको यहाँनेर आउँदाखेरि यहाँ अब यो ट्रान्जिस्टर अफ छ यहाँ भोल्टेज कति हुन्छ मैले भनिसकेको छु अस्ति पनि यहाँनेर भोल्टेज के हुन्छ भन्दा यहाँबाट करेन्ट फ्लो नै हुँदैन करेन्ट फ्लो नहुने भएपछि यो टोटल भिसिसी एपियर्स हियर अथवा सिम्स टु बी एपियर हियर यो भोल्टेज यहाँ भिसिसी 5 भोल्ट छ भने दिस 5 भोल्ट तिमीले यहाँ यदि मल्टिमिटर नापेर राख्यो भने यहाँ 5 भोल्ट आउँछ बुझ्यौ भनेपछि यहाँबाट करेन्ट नहुने बित्तिकै यो 5 भोल्ट भयो भनेपछि यो कन्डिसनमा तिम्रो ट्रान्जिस्टर अपरेटेड एज एन ओपन स्विच भनेको कट अफ मोडमा जानु भनेको ट्रान्जिस्टर ओपन स्विच हुनु हो यसको इक्विभ्यालेन्ट अथवा इक्विभ्यालेन्ट एनालोजी सर्किट चाहिँ कस्तो हुन्छ इलेक्ट्रिकल इक्विभ्यालेन्ट भने यस्तो हुन्छ यो ट्रान्जिस्टर ओपन भनेको यो हो नि त भनेपछि कट अफ रिजनमा ट्रान्जिस्टर के हुन्छ मेरो कुरा सुन तीनटा स्टेप तिमीले त बुलेटमा लेखे हुन्छ के इनपुट भोल्टेज इज लेस देन 0.75 भोल्ट अथवा लेस देन 0.5 भोल्ट दैट मीन्स EVJ is reverse bias here CVJ already reverse bias transistor off that is cut off region since IB0 IC0 that means VC equal to VCC equal to अब 1 भन अथवा यहाँ 1 भनेर अहिले मैले डिजिटल्ली 1 बुझाउनु खोजेको है यो लजिक सर्किट पढ्दाखेरि 1 भनेको 5 भोल्ट यो त TTL सर्किट भन्छ होला ट्रान्जिस्टर लजिक भन्छ यो नट गेट हो
एउटा ट्रान्जिस्टर भनेको एउटा नट गेट हो भनेपछि यहाँ 0 दिएपछि यहाँ के आयो 1 आयो नि यही भनेको ठीक छ कट अफ मोडमा के हुन्छ कट अफ मोड भनेको फेरि साउन्ड गएको हो नेट गयो क्या यस ए हजुर सर हेलो हजुर सर अहिले सुन्ने छ हजुर सर सुन्ने छ सर सुन्ने छ हैन ल अब यो भी सुन्ने छ सर मलाई सुन्ने छौ सुनेको छ सर ल भन है फेरि गेयर 0.5 भोल्ट हैन अथवा हामीले उ गर्छ भनेर जुन प्र्याक्टिकली ग्राफमा हेरेका थियौँ त्यही भन्न खोजे आइबी के हुन्छ भिआई माइनस भिबी यो भिआई हो नि हो यो भिआई क्यापिटल लेखेको कारण चाहिँ एसी प्लस डीसी कै फेनोमेना देखाउनु खोजेँ मैले स्मल भिआई हैन त्यसले पनि यसपछि थाहा हुन्छ दिस भिआई यो भोल्टेज हुन्छ भनेपछि यतिखेर तिम्रो यहाँ के हुन्छ अब आइबी फ्लो हुन्छ सिम्पल एउटा ल्याङ्ग्वेजमा व्हेन वी एप्लाई द आइबी करेन्ट अथवा व्हेन वी एप्लाई दैट ग्रेटर देन 0.7 यहाँ अलिकति स्टेप बाइ स्टेप भयो आइबी फ्लो हो आइबी फ्लो हुनु भनेको के हो आइसी फ्लो भयो यति सम्झ आइसी फ्लो हुने भनेको कति फ्लो changes into active mode अथवा when it changes from cut off to active mode then IC equal to beta IB हुन्छ एक्टिभ मोडमा मात्रै हो नि अलरेडी के थियो ट्रान्जिस्टर हामीले के भनेर राखे सुरुमा के बनाएर राखे हुनुपर्छ एक्टिभ मोडमा पुग्दा ट्रान्जिस्टर सीबीजी अलरेडी रिभर्स बायसै थियो अघि भएको ईबीजी अब रिभर्स बायसबाट केमा चेन्ज भयो फरवर्ड बायसमा चेन्ज भयो बेसिमिटर जङ्सन फरवर्ड बायसमा चेन्ज हुने भनेको 0.7 भन्दा ग्रेटर हुने बित्तिकै यो फरवर्ड बायसमा चेन्ज भयो फरवर्ड बायसमा चेन्ज भएपछि यो ट्रान्जिस्टर एक्टिभ मोडमा गयो एक्टिभ मोडमा गएपछि आइसी आयो अब यो आइसी इक्वल टु बिटा आइबी अथवा द ट्रान्जिस्टर रिमेन्स एक्टिभ मोड कहिले भन्दा अन्टिल सीबीजी ट्रान्जिस्टरले एक्टिभ मोडमा काम गर्छ भनेको एक्टिभ मोडको कन्डिसन के हो यो इबीजे हुनु पर्यो यो सीबीजे भइरहनु पर्यो हैन अब यो भनेको सीबीजे इज नट फरवर्ड बायस भन्नु र सीबीजे रिमेन्स रिभर्स बायस भन्नु एउटै हो भनेको सीबीजे फरवर्ड बायसमा चेन्ज नहुने बेलासम्म भनेको यो कन्डिसनमा तिम्रो आउटपुट के आउने भयो बीसी बीसी माइनस आइसीआरसी आयो ठीक छ बीसी अब हामीले यो त अघि नै हामीले त्यत्रो न्युमेरिकलै गरिसक्यौँ भनेको एक्टिभ मोडको न्युमेरिकल यो हो अब्भियसली जब तिम्रो भिआई बढ्दै गयो इनपुट भोल्टेज यसरी बढ्छ आइबी पनि बढ्छ आइसी पनि बढ्छ यो फर्मुलाले के भन्छ हेर त एज आइसी इन्क्रिज भिसी स्टार्ट्स डिक्रिजिङ हो यो फर्मुला यदि एक्टिभ मोडमा पुगेपछि यो फर्मुलाले के देखाउँछ हेर त एज वी इन्क्रिज आइसी देन भिसी अटोमेटिकली स्टार्ट्स डिक्रिजिङ यो भिसी चाहिँ यसरी डिक्रिज हुन्छ यदि यसरी डिक्रिज हुँदा हुँदै भिसी यस्तो टाइममा पुग्छ कि लेस देन 0.7 भोल्टमा पुग्छ भनेको ऊ यहाँको भोल्टेज के यहाँको भोल्टेज चाहिँ लेस देन 0.7 मा पुग्छ अरे घट्दै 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 गएर 0.7 मा पुग्यो म्याक्सिमम हुँदा कति हुन्थ्यो भिसी एकछिन ल बाबा कका एकछिन ल अनि यो घट्दै गयो भनेपछि अब के हुन्छ भनेको
त्यस कारणले गर्दा यो के हो 0.7 यो बढी भएर यसलाई रिभर्स अथवा चाहिँ रिभर्स मोडमा राखिराखेको थियो भनेपछि अब यो 0.7 भिसी को भोल्टेज ड्रप हुँदै गर्नु भनेको के हो यहाँनिर भिसी 0 हुँदै जानु भनेको ट्रान्जिस्टर बिस्तारै कन्डक्टिभ हुँदै जानु ट्रान्जिस्टर के हुनु स्याचुरेट हुँदै जानु र ट्रान्जिस्टर के हुन्छ मोडमा मैले म्युट गरेर जानु न है अब यसपछि के हुन्छ भने स्याचुरेसन रिजन अल्सो भिसी इज लेस देन भिभी बाई लेस देन 0.4 टु 0.6 भोल्ट हुन्छ भन्छ यो कन्डिसनमा है भिसी चाहिँ लेस देन भिभी बेस भोल्टेज भन्दा भिसी कम हुन थाल्छ अब यहाँ यो भोल्टेज भन्दा यहाँ भोल्टेज यसरी 0.4 टु 0.6 ले कम हुँदै जान्छ यो कन्डिसनलाई चाहिँ तिमीले अब ठ्याक्क के हुन्छ भने जब एक्टिभ मोडबाट ट्रान्जिस्टर स्टार्ट स्याचुरेसन मोडमा जान्छ द्याट पोइन्ट इज कल्ड एज अफ स्याचुरेसन एज अफ स्याचुरेसन भनेर बुझ्यो एक्टिभ मोडबाट चाहिँ चेन्ज हुने भनेको यो कन्डिसन भनेको कस्तो रहेछ त भन्दा भिसिसी माइनस भिसी डिभाइड बाई आरसी यहाँनिरको भोल्टेज यो भिसिसी माइनस भिसी यो भिसी हो डिभाइड बाई आरसी भनेको यहाँ यो भनेको तिम्रो आइसी एज अफ स्याचुरेसन हो कति भोल्ट हुन्छ नर्मल्ली भन्दा एज अफ स्याचुरेसनमा चाहिँ हामी भिसी भोल्ट चाहिँ 0.2 भोल्ट हुन्छ भन्छौँ यही है भिसी चाहिँ 0.2 भोल्ट जति तिम्रो हुन्छ भन्छौँ र आइबी त्यो कन्डिसनमा चाहिँ आइबी भनेको एज अफ स्याचुरेसन भनेको त्यसलाई अब हामी रिभर्स आयौँ है पहिला आइसी एज अफ स्याचुरेसन पत्ता लगायौँ आइबी स्याचुरेसनबाट चाहिँ आइसी एज अफ स्याचुरेसनमा गयौँ एज अफ स्याचुरेसनमा पुग्दो रहेछ भन्ने फाइन्डिङ गर्नको लागि तिमीलाई थाहा हुनु पर्यो नि युआर गोइङ टु एप्लाई दिस आइबी अनि हाउ मच आइबी डु निड भन्ने कुरा हामीलाई कहाँ थाहा हुन्छ भन्दा ट्रान्जिस्टर एज अफ स्याचुरेसनबाट हामी ब्याक आएपछि आइबी एज अफ स्याचुरेसन निकाल्छौँ त्यो भ्यालु भनेको चाहिँ नाउ इट इज सफिसियन्ट टु प्रोभाइड भन्ने हो कि ए मैले अब यति भोल्ट इनपुट अथवा इनपुट करेन्ट एप्लाई गरेँ भने चाहिँ यो ट्रान्जिस्टर चाहिँ स्याचुरेसन मोडमा पुग्दो रहेछ भन्ने कुरा स्याचुरेसनको एजमा पुग्दो रहेछ है मैले एज अब तिमीलाई के थाहा हुन्छ यसपछि भने जब तिमीलाई एज अफ स्याचुरेसन भ्यालु थाहा हुन्छ देन when you apply the saturation rate transistor at first हामी कट अफ रिजनमा थियौँ कट अफ रिजनबाट जब भनेको सिम्पली इनपुटै नदिने जब हामीले इनपुट दिन्छौँ द्याट इज ग्रेटर देन 0.7 भोल्ट ट्रान्जिस्टर के हुन्छ एक्टिभ मोडमा ट्रान्सफर हुन्छ एक्टिभ मोडमा ट्रान्सफर हुँदा आइसी इक्वल टु बीटा आइबी हुन्छ तिम्रो कलेक्टर इमिटर सरी बेस जङ्सन रिभर्स बायस हुन्छ त्यो भनेको कलेक्टर भोल्टेज चाहिँ त्यहाँ बढी भइरहनु पर्यो तर यो इक्वेसनले के के अरे दिन्छ हामीलाई भने हामीले आइसी त बढाउँदै जान्छौँ अथवा इनपुट भोल्टेज बढाउँदै लान्छौँ एउटा यस्तो एजमा पुग्छौँ कि हामी द्याट भोल्टेज इज सफिसियन्ट टु के अरे टु ट्रान्सफर द ट्रान्जिस्टर इन्टु एक्टिभ रिजन के अरे स्याचुरेसन रिजन भनेको त्यो भनेको द्याट इज आवर एज अफ स्याचुरेसन करेन्ट as of saturation voltage when we input voltage that is greater than as of saturation voltage transistor go into saturation switch mode मा अब के भयो अघि कट अब यो अहिले हामीले भन्दा पो यत्रो लागेको त यो त यति फास्ट गरिदिन्छ ट्रान्जिस्टरले यति छिटो स्विचिङ गरिदिन्छ कि कट अफ मोडबाट त्यो तिमीले एक्टिभ मोडमा त न्यानो सेकेन्डमै स्पर्दैछ यो त ट्रान्जिट हो ट्रान्जिट चाहिँ यसरी हुन्छ भन्नु हेलो यस सर हेलो सुन्नुहुन्छ है हल्का हल्का आवाज काटी काटी आइरहेछ सर हजुरको साउन्ड नै कस्तो पुरै ल्याग भइरहेछ सर एकछिन ल
हेलो हेलो सर हेलो देखिरहेछ स्क्रिन स्क्रिन देखिरहेछ ल है यो अलि नेट स्लो भयो होला हिजो दिनभरि कराएर झगडा गरेर बनाउँदा बनाउँदा भएको थियो अब यही त यो करायो अनि ब्यान्डविड्थ बढायो 55 MBPS को ब्यान्डविड्थ भनेको 1 MBPS 2 MBPS पनि दिएको हुँदैन त्यस्तै छ सर नेट आजकल जता नि अब हामी यहाँ पुग्यौँ है सुन्या छ नि होइन हजुर ल सर अब यति गइसकेपछि तिम्रो एक्टिभ भयो अब हामी स्याचुरेसन मोडमा स्याचुरेसन मोडमा पुग्ने भनेको अघि मैले भनेको VI गेटर त्यहाँ 0.7 भोल्ट हुन्छ यो भनेको EOS भन्दा बढी हुन्छ है यो जस्तो भोल्टेज अब यो कन्डिसनमा पनि एजी फरक मिसिरहेको छ यसको यसलाई ट्रान्जिस्टरको एनर्जी भनेपछि सर्ट हुने यहाँ भएको VC यो भोल्टेज आउटपुट भोल्टेज ड्रप भएर के हुने हो यो भनेको 0 भोल्ट हुने हो अहिले कट अफमा के थियो यो ओपन थियो ओपन भएको कारणले गर्दा यो भोल्टेज यहाँ आएको थियो अहिले यो भोल्टेज यहाँ आउने होइन अहिले के भयो यहाँको ग्राउन्डको भोल्टेज चाहिँ यहाँ गयो किनभने यो त सर्ट भयो यसरी यो स्याचुरेसन मोडमा हो अनि VC इक्वल टु VCC आयो VC चाहिँ 0 भयो यतिबाट कन्डिसनमा यहाँ यो ग्राउन्डमा 0 भयो भनेपछि Vout इक्वल टु पनि 0 भोल्ट भयो त्यतिखेर तिम्रो करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम के हुन्छ IC इक्वल टु IC स्याचुरेसन भन अथवा IC म्याक्सिमम भन टोटल करेन्ट भनेको VCC/RC हुन्छ हैन IC त फेरि एकदम यहाँ अघि IC 0 थियो कट अफमा यसमा चाहिँ के हो IC म्याक्स हुने हो भनेपछि यो कन्डिसनलाई के हुन्छ ट्रान्जिस्टर एज अ क्लोज स्विच तिमीले यति लेख्नु है अब यो अघि उताको उल्टो गरेको यो कन्डिसनमा चाहिँ VB चाहिँ VC भन्दा बढी हुन्छ भन्न खोजेको फलो दैट VC इज ग्रेटर देन V भने यो तिमीले सम्झे लेखेको नभए भने त्यसो भने कमसेकम मैले भने अरू समय राइट गरेर बुलेटमा है बुझ्यो हेलो हेलो सर कोही त बोल्नु यार Yes, sir. कसैले पनि सुनेको छैन जस्तो हुन्छ क्या सर त्यो आवाज नै ढिला आइरहेछ क्या तपाईँ हो र आवाज एकदम ढिलो अनि काटी काटी आवाज बुझिनै नै आइरहेको छैन सर त्यही भएर के अन्त अहिले सुने अहिले ठिकै छ सर कति बेला केही नै बुझिँदैन माइक मुख नजिक राख्छु यो चाहिँ सिम्पल स्विचको एउटा सर्किट हो मैले तिमीलाई यो ट्रान्जिस्टर एज अ स्विचको सर्किट चाहिँ हामी ल्याब तिमीहरूलाई म ल्याबमा गराइदिएँ भने पनि गराइदिउँ होला अब यो अब होइन भने पनि अहिले मैले समय यो सिम्पल LDR सेन्सर भयो यो चाहिँ हाम्रो R12 को ठाउँमा R1 को ठाउँमा राखेको छ होइन LDR भनेर थाहा नि लाइट डिपेन्डेन्ट रेजिस्टर यो चाहिँ R2 भयो यो LDR भने लाइट सेन्सिटिभ हुन्छ पोस्टेज घट्छ लाइटबाट जता गयो त्यो लागो अनि यो लाइट यो एउटा रेजिस्टर अब राखेको हुन्छ राख्ने भने पनि अब यो लेड कस्तो खालको भन्नेमा मैले अस्ति पहिला अस्ति डायट पढाउँदा नर्मल लेडमा कति ग्यालियम फस्फाइड हो कि अथवा केमा भन्ने हुन्छ यो चाहिँ सिम्पल यो अनि मैले स्याप्टी यो ट्रान्जिस्टर सिम्बल यस्तो हुँदैन अब यो मैले इमेज तानेको ठाउँबाट यस्तो रहेछ मैले किन नहटाएर यहाँ टाइटलमा मात्रै यस्तो गरिदिएको भन्दा स्टुडेन्टलाई अलिकति ध्यान दिनुहोस् भनेर मात्रै
सिम्पल एउटा चाहिँ स्विच सर साउन्ड नै बुझ्न गाह्रो भयो के साह्रै केही नि बुझिएन छ हेलो हजुर सर हेलो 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 के हो क्लास सक्यो गएर सकियो होला है हजुर हजुर सके होइन है एकछिन ए हजुर सर लिभ भएको देखाएको थियो कि हजुरले होइन लिभ भएको मैले यहाँ त्यो नेट कनेक्सन यहाँ दुईतिरबाट त अर्कोबाट जोडेको कि ए हजुर राउटर ढिला भएर अर्को सेयर भएको छ स्लाइड सर सेयर भएको तर तपाईँले लास्टको 5-10 मिनटदेखि बोलेको केही बुझेकै छैन कि सर पुरै अड्किरहेछ भोइसै बर्बाद हो नि त यार म चाहिँ यस्तो गाह्रो भयो बोल्ने यो बोले त नबुझ्यो होला नि होइन हजुर सर ल यो रङ छ भन्नु खोजेँ है यो रङ छ सिम्बल है मैले भनेको के हो भने यो ग्लो छ नि यो ग्लो भनेको ट्रान्जिस्टर अन हो कि अफ हो भने कि यदि लेड ग्लो भयो यो सर्किटमा भने एकजनाले भन त अहिले त सुने होला नि रोल नम्बर 9 छ रोल नम्बर 9 19 हजुर सर यो भन त यो लेड ग्लो हुने भनेको मिनिङ के हो ट्रान्जिस्टर अन हुने हो कि अफ हुने हो यो सर्किटमा यदि तिमीले जोड्यौ ला यसमा लाइट लेड ग्लो भएको भेटायो भने यो ट्रान्जिस्टर अन छ कि अफ छ यसमा अन होला सर होला नभन न यार यत्रो बेर भनेपछि हो भन के मिस्टेक भयो नि नभएन हो सर अन नै हो अन नभइकन लेड बल्दैन यहाँ करेन्ट फ्लो हुनुपर्छ न अनि लेड बल्छ होइन यहाँ अन हुनु पर्यो नि आइसी हो भनेपछि यो के हो त भन्दा स्याचुरेसन मोड हो अघि नै हामीले ट्रान्जिस्टर अन भनेको के हो यो सर्किटमा हेरेको होइन है स्विच मोड भयो यहाँ करेन्ट फ्लो भएपछि यहाँ एउटा लिड राख्दै त नि यसरी कलेक्टरमा कहाँ राख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ फेरि तिमीले यही सर्किटमा यहाँ प्यारलल राख्दै भने अर्कै अथवा यहाँ राख्दै भने अर्कै देखाउँछ यहाँ राखेर नि हेर्न सक्छौ भने लिड त होइन हो यो ग्लो भयो यो भनेको ट्रान्जिस्टर अन भयो यदि यो अफ भनेको के हो यहाँ करेन्ट फ्लो नै हुँदैन करेन्ट फ्लो नहुने बित्तिकै के हुन्छ त्यो कट अफ मोड भन्न खोजेँ अब एउटा अर्को हेर यो पनि कहिलेकाहीँ सर्किटमा यो चाहिँ इलेक्ट्रोनिक्स थर्डमा पछि पढ्नु पर्थ्यो यो त्यति धेरै इम्पोर्टेन्ट त होइन तैपनि यो एउटा डिफरेन्सियल एम्प्लिफायर भन्ने टर्मिनोलोजी चाहिँ जान्नुपर्छ अब तिमीहरूले कम्प्युटरले पढ्नु पर्दैन इलेक्ट्रोनिक्सले चाहिँ पहिला एडभान्स इलेक्ट्रोनिक्स भन्ने थर्डमा पढ्नु पर्थ्यो त्यसमा पढ्दा यसको डिटेलै पढ्ने हो जस्तै तिमीहरूले अप एम्प पढ्यौ भने अप एम्पको मेन इनपुट पार्टको सर्किट भनेको डिफरेन्सियल एम्प्लिफायर हुन्छ डिफरेन्सियल भन्ने बित्तिकै तिमीले बुझिसक्यौ एम्प्लिफायर डिफ्रेन्ट सिग्नलहरूको लाई प्रोसेसिङ गर्ने एम्प्लिफाई गर्ने भनेको जस्तै दुईटा पोइन्टबाट यहाँ लिएको भोल्टेज V1 र V1 V2 एउटा रिफरेन्स भोल्टेज हुन्छ सपोज अर्को चाहिँ एउटा इनपुट तिमीले चाहिँ कुनै टेस्टेड सर्किटको गिभन सर्किटको चाहिँ भोल्टेज ल्याऊ भने त्यो दुईटाको डिफरेन्सलाई चाहिँ तिमीले के गरिदिने हो भन्दाखेरि
यसरी एम्प्लिफाई गर्ने भनेको डिफरेन्शियल एम्प्लिफायर सर्किट हो है सिम्पल यति बुझ्यो हुन्छ डिफरेन्शियल एम्प्लिफायर इज अ डिभाइस विच इज युज टु एम्प्लिफाई द डिफरेन्स बिट्विन द भोल्टेज एप्लाइड एट इट्स इनपुट एज इट्स नेम इन्डिकेट्स हैन एज द नेम इन्डिकेट्स डिफरेन्ट एम्प्लिफायर इज अ डिसी कपल्ड एम्प्लिफायर द्याट एम्प्लिफाइज द डिफरेन्स बिट्विन टु इनपुट सिग्नल सच सर्किट क्यान बी अफ टु टाइप्स एउटा डिफरेन्शियल एम्प्लिफायर युजिङ ट्रान्जिस्टर एउटा चाहिँ के हुन्छ फेटबाट बनाने हुनसक्छ ट्रान्जिस्टरबाट बनाने हुनसक्छ अब हामीले अहिले फेट पढाइ हैन फिलिफेट ट्रान्जिस्टर युजिङ अप एम्पको पनि हुन्छ नर्मली के हुन्छ अनि भने भ्याउट भनेको यो डिफरेन्शियल भोल्टेज गेन इनपुट भोल्टेज एउटा इनपुट सोर्स माइनस अर्को सोर्स भनेको यो डिफरेन्स सोर्स लाई गेनले मल्टिप्लाई गर्यो भने आउटपुट आउँछ अथवा जहिले पनि डिफरेन्शियल गेन भनेको के हुन्छ भन्दा भ्याउट बाइ भिइन हुन्छ हैन अब यो इनपुट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँ भर पर्छ कहिलेकाहीँ एउटालाई ग्राउन्ड गर्दा पनि हुन्छ कहिले कमन गर्दा पनि हुन्छ अब हामी त्यहाँतिर चाहिँ पढ्दैनौँ तैपनि अहिले सिम्पल चाहिँ के थाहा पाऊ भने आउटपुट भोल्टेज भनेको डिफरेन्स भोल्टेज मल्टिप्लाई बाई गेन हो अथवा गेन भनेको आउटपुट भोल्टेज डिभाइड बाई इनपुट भोल्टेज हो इनपुट भोल्टेज भनेको के हो भी डिफरेन्स हो है डिफरेन्स यति कुरा थाहा हो यो सर्किट चाहिँ तिमीले के गर्नु पर्यो थाहा पाउनु पर्यो एक्जाममा ड्र भनेर आउँछ यो आयो भने 2 नम्बरको यस्तो धेरै केही सोध्दैन भनेपछि यो भिसिसी हो सिम्पल के सम्झ यो एनपिएन टी1 एउटा ट्रान्जिस्टर यो एनपिएन टी2 एउटा ट्रान्जिस्टर क्यु1 क्यु2 पनि लेख्न चलन छ है नजिक यो ट्रान्जिस्टरमा चाहिँ टी1 क्यु2 बढी अझ क्यु1 क्यु2 नै यो कलेक्टर करेन्ट रेजिस्टर भयो यो कलेक्टर करेन्ट भयो रेजिस्टर भयो यो दुईटैलाई लगाएर दुईटैको भिसिसी कमन गरे यो ट्रान्जिस्टरको आउटपुट एउटा यहाँ छ एउटा आउटपुट यहाँ छ भनेको यो यता भी आउट र भी यो एउटा भयो हैन दुईटा आउटपुट निकाले इनपुट एउटा यहाँ V1 यहाँ छ VI1 एउटा इनपुट VI2 यहाँ छ है अब यसलाई कसरी दिने भन्ने तरिका हुन्छ अनि यो दुईटैको के हो इमिटर करेन्ट भयो यो दुईटै लिएर कमन चाहिँ इमिटर रेजिस्टेन्समा चाहिँ यसरी राखेको छ है यो चाहिँ तिम्रो भोलिपर्सि अप एम्प होस् डिफरेन्स यो धेरै ठाउँमा चाहिँ यो इनपुट डिफरेन्शियल एम्प्लिफायर जहाँ भोल्टेज डिफरेन्स निकालेर एम्प्लिफाई गर्नुपर्ने हुन्छ हरेक सर्किटमा डिफरेन्शियल एम्प्लिफायर राखेको हुन्छ है खाली केबाट बनायो ट्रान्जिस्टरबाट बनायो कि फेटबाट बनायो भनेको कुरा फरक हो हैन यो भयो अब तिम्रो के हो यो प्लस छ यो माइनस यो तिमीले घोक्ने सम्झेर ड्र नै गर्नु पर्यो म अलिकति भनिदिन्छु यहाँनेर इनपुट भोल्टेज भएपछि के हुन्छ भन्दा कहिलेकाहीँ यो इनपुट भोल्टेज +5 भोल्ट लिएर यो 0 भोल्टले पनि लिन सक्छ है सिंगल इन्डेड इनपुट भन्छ कहिलेकाहीँ दुईटैमा +5 भोल्ट र यसमा चाहिँ 3 भोल्ट लिएर अथवा -5 भोल्ट लिएर पनि गर्न सक्छ डबल इन्डेड इनपुट पनि भन्छ हैन कहिलेकाहीँ दुईटैबाट सेम भोल्टेज लिएर कमन इनपुट पनि भन्छ त्यस्तो डिफरेन्ट इनपुट भेराइटीको इनपुट यहाँ दिएर यहाँनेर चाहिँ भ्याउट निकालिन्छ भ्याउट पनि के हुन्छ डिफरेन्स पनि हुन्छ कमन हुन्छ अब गेन पनि त्यही भएर तिमीले भोलिपर्सि पढ्यो अप एममा पढ्दाखेरि कमन मोड कमन गेन भोल्टेज डिफरेन्स गेन भन्ने गर्नुपर्छ के है कमन इनपुट दिँदाखेरिको कमन मोड गेनमा आउँछ भने डिफरेन्स इनपुट भोल्टेज हेर्दाखेरि डिफरेन्स गेनमा हुन्छ सिम्पल यति जाने हुन्छ यसमा केही गर्नु पर्छ यही सर्किट हो अब यो यहाँनेर अर्को फिगर मैले किन राखेँ भन्दा यो एसी इनपुट हो नि यो इनपुट सिग्नल चाहिँ यो भनेको 180 डिग्री फेज शिफ्ट आएको भनेको यहाँ के देखाएको छ भन्दाखेरि यो भोल्टेजको यो सिंगल इनपुट यसको इनपुट दिएको छैन यहाँ है अनि यसको इनपुट चाहिँ यहाँ दिँदाखेरि यसको आउटपुट चाहिँ यहाँ के छ यसको आउटपुट चाहिँ रिभर्स भएर यसको आउटपुट चाहिँ सेम इन फेजै आइरहेछ यसरी देखाउँछ है यो यसरी सिग्नलको आउटपुट आयो हुन्छ भनेको हो यो यतिसम्म जाने पुग्छ अब मोड अफ अपरेसन डिफरेन्शियल एम्प्लिफायरमा एउटा डिफरेन्स मोड हुन्छ मैले अहिले भने एउटा कमन मोड हुन्छ यो चाहिँ जस्ट तिमीलाई इन्फर्मेसनको लागि यो चाहिन्छ डिफरेन्स मोड भनेको के हो भन्दा टु इनपुट सिग्नल आर सेम म्याग्निट्युड बट अपोजिट पोलारिटी बुझ्यो भनेको डिफरेन्शियल मोड भनेको अहिलेको यो जस्तो अपोजिट पोलारिटी ल सपोज यसलाई नै यहाँनिर यसरी गरिदियो भने यस्तो खालको है यो प्लस यो एउटा इनपुट छ यो एउटा इनपुट छ डिफरेन्ट इनपुटको डिफरेन्ट आउटपुट आयो नि फेज रिभर्स भयो यो भनेको कमन मोड भनेको चाहिँ कस्तो भन्दा टु इनपुट सिग्नल आर इक्वल इन म्याग्निट्युड एन्ड सेम फेज त्यस्तो भनेको यो चाहिँ कमन इनपुट भयो +5 भोल्ट दिने दुईटैको भन्न खोजेको यस्तो भयो यसरी चाहिँ डिफरेन्शियल मोडमा तिमीले एक्जाममा लेख्न आयो भने एउटा यो सर्किट बनाएर ड्र भनेर आउँछ कि थोरै ब्रिफ एक्सप्लेन इन ब्रिफ भन्छ यदि लेख्नु
कन्फिगरेसन चाहिँ कस्तो हुन्छ त ल हेर अब मैले भन्नु पर्यो नि यति त ड्युअल इनपुट ब्यालेन्स आउटपुट हुन्छ भनेको इन दिस कन्फिगरेसन टु इनपुट्स आर गिभन एन्ड आउटपुट इज टेकन फ्रम बोथ द ट्रान्जिस्टर इनपुट चाहिँ दुईटै साइडबाट दिन्छ हैन आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि टेकन फ्रम बोथ द ट्रान्जिस्टर दुईटैबाट लिन्छ भनेको ड्युअल इनपुट अनब्यालेन्स आउटपुट भनेको के हो त भन्दा इनपुट चाहिँ दुईटा हुन्छ तर आउटपुट चाहिँ के हुन्छ भन्दा सिंगल ट्रान्जिस्टरबाट लियो भने चाहिँ अनब्यालेन्स आउटपुट भन्छ यसरी यो चाहिँ कन्फिगरेसन कसरी गर्ने भन्ने कुरा इनपुट एउटाबाट दिने आउटपुट दुईटाबाट लिने भनेको चाहिँ ब्यालेन्स भनेको आउटपुट दुईटाबाट लिने अब इनपुटमा सिंगल डुअल भनेर त बुझिहाल्यो यति भयो पुग्यो इनपुट एउटाबाट दिने ब्यालेन्स आउटपुट पनि सरी अनब्यालेन्स आउटपुट भनेको चाहिँ एउटैबाट आउटपुट लिने भनेको ल है अब यो तिमीहरूले हेर मैले यति भनेपछि अब एउटा अप एममा पनि यही भयो अप एम तिमीलाई पढाएको छैन त्यस कारणले गर्दाखेरि अहिले यो नपढे पनि त्यो पढेपछि बुझ्छौ अप एमको सिग्नल यस्तो हुन्छ यसलाई अहिले बिर्स यसको ठाउँमा यो अप एम भन्ने आइसी हो यो इनपुट छ दुईटा इनपुट यो दुईटा इनपुटको बिचमाबाट यहाँ लिँदाखेरि चाहिँ यो डिफरेन्सियल हो यो म पछि अप एम पढाउँदा नि भनौँ भनेपछि यसरी गऱ्यो भने यो डिफरेन्सियल इनपुट फर्मुला यही हो भी प्लस इन र भी माइनस यो किन भने भन्दा यहाँनिरको इनपुटलाई इन्भर्टिङ मोड भन्छ पछि म भनौँला यहाँ यिनीहरूको इनपुटलाई भी नन इन्भर्टिङ मोड भन्छ क्या यही भने हो यो है यो दुईटाको डिफरेन्सलाई चाहिँ अनि यसको यो एम्प्लिफायर अब ओपन लुप होइन क्लोज लुप भोल्टेज गेन किनभने यो R3 भनेको क्लोज लुप सर्किट फिडब्याक पाथ छ त्यसले गर्दाखेरि आउने भनेको एभी हुन्छ यसले मल्टिप्लाई गर्दाखेरि भी आउट इक्वल टु चाहिँ के हुन्छ एभी अनि यो अब भोल्टेज डिफरेन्स भनौँ न ल अहिलेलाई मैले सर्टमा यो चाहिँ अप एमको यसरी डिफरेन्सियल एम्प्लिफायर ठिक छ अब तिमीले एक्जाममा डिफरेन्सियल एम्प्लिफायर मात्रै भन्यो भने आइदर युजिङ अप एम्प अर फेट अर बिजेटी जे राखेर गर्दा पनि पाउँछौ है कमन मोड सिग्नल भनेको के भन्छ है त एकदम यो टर्मिनोलोजीहरू भेरी भेरी इम्पोर्टेन्ट है पछिसम्म बरु डेरिभेसनहरू पछि हेरेर पनि गर्न सकिन्छ यो चाहिँ तिमीलाई सर्ट नोटमा पछि अब्जेक्टिभ क्वेसन भाइभाहरूमा कमन मोड सिग्नल भनेको व्हेन टु एप्लाइड इनपुट्स आर इक्वल अघि नै मैले भने देयर इज नो डिफरेन्स बिट्विन टु इनपुट भोल्टेज रिजल्टिङ आउटपुट भोल्टेज विल बी जिरो यो लाइन बुझ्यो डिफरेन्सियल एम्प्लिफायरमा चाहिँ यदि टु इनपुट भोल्टेज चाहिँ दुईटै नो डिफरेन्स भन्नुको मतलब यो के हो त भन्दा आउटपुट भोल्टेज चाहिँ जिरो हुन्छ भने हुन्छ मेरो कुरा बुझ्यो नबुझ्यो भने मलाई सोध है भनेको दुईटै इनपुट सेम दिनु कमन मोड इनपुटमा सिग्नल दिनु भनेको थ्योरेटिकल्ली त्यो डिफरेन्सियल एम्प्लिफायरको अथवा अप एमको तिनीहरूको के आउनु आउटपुट जिरो आउनु हो भन्छ प्र्याक्टिकल्ली टु सिमिलर इनपुट आर एप्लाइड बट इनपुट टर्मिनल आउटपुट डज नट एक्ज्याक्टली इक्वल टु जिरो प्र्याक्टिकल्ली हुँदैन थाहा छ जिरो नहुने भएपछि यो के हुन्छ भन्दाखेरि भी आउट बाई भी इन हुन्छ भी आउट बाई भिसी भनेको कमन भन्नु खोजेँ है मैले यो आफूले लेखेको भएर इनपुट हो यो कमन मोडको एम्प्लिफायर भन्नु खोजेँ भिसी इज द भ्यालु अफ कमन इनपुट एप्लाइड बट द है भनेपछि अब हेर अब कमन मोड यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कमन मोड रिजेक्सन भन्छौँ होइन यो भनेको चाहिँ डिफरेन्सियल गेन बाई कमन गेन भन्छौँ कमन गेन भनेको यो कन्डिसनमा आयो डिफरेन्सियल गेन भनेर त बुझिहाल्यौ तिमीले डिफरेन्सियल इनपुट दिँदा आउने भोल्टेज गेन भयो भनेपछि कमन मोड रिजेक्सन भनेको चाहिँ के हुन्छ भन्दा डिफरेन्सियल गेन डिभाइड बाई कमन मोड गेन भन्छ यो चाहिँ जहिले पनि इन्फाइनाइट हुन्छ भन्छ थ्योरेटिकल्ली तिमीलाई यो अप एम्प पढाउँदा मैले फेरि एकचोटि रि गराउँछु यो कुरा अहिले सम्झ्यौ भने कमन मोड गेन भनेको अप एम्पको क्यारेक्टरिस्टिक्स नै हो कि यो चाहिँ के हुन्छ भन्दा इन्फाइनाइट हुन्छ किन भन्दाखेरि यो त तिम्रो के हुनुपर्छ भने थ्योरेटिकल्ली चाहिँ यो कति हुन्छ भन्छ भन्दाखेरि कमन मोड त एकदम गेन चाहिँ कम हुन्छ भने हुन्छ नि त हैन इट इज नट सो एन्ड हेज अ फाइनाइट भ्यालु है यो भएको भएर यो जसरी यो कमन मोड चाहिँ प्र्याक्टिकल हुँदैन इन्फाइनाइट किन हुन्थ्यो यो जिरो भइदिए पो इन्फाइनाइट हुन्थ्यो तर यहाँ जिरो हुनै पाएन किनभने दिस भी आउट के भयो त भन्दाखेरि भ्यालु छ भनेर भनेको है इट इज डिफाइन एज द रेसियो अफ द डिजायर्ड सिग्नल टु द अनडिजायर्ड सिग्नल ल लार्जर द सिएमएमआर द बेटर इज द एम्प्लिफायर है यति भनेको अहिले यसलाई छोडिदियो यो म यो कुरा चाहिँ भन्छु ल आज यति गरौँ कि अझै फेरि त थुप्रै भयो त हो यो च्याप्टर त
यति गरौँ सर आज। आज यति गरौँ, मैले अब मलाई नै घाँटी दुखिसक्यो। अझ लाग्छ एक दिन यसैलाई लाग्छ जस्तो है, जेफेट सक्नु पर्यो, मस्फेट पनि सक्नु पर्यो। इम्पोर्टेन्ट छ फेरि यो सिलेबसमा मस्फेट मात्रै लेखाएको छ, जेफेट लेखाएको छैन। क्वेसन चाहिँ आउँछ, एउटै हो क्या त्यो, फेट भनेपछि एकै ठाउँ हाले। ल एटेन्डेन्स गर्छु पख है, अब कतिजना छोडिसक्यो। 42 जना रहेछ, ठिकै छ। अहिलेको 43 थियो, को एब्सेन्ट भयो अब? ठिक छ, कस्तो बुझ्यो अनलाइन, कस्तो बुझिरहेछ, बुझ्यो? सर अलि नेटको प्रब्लमले गर्दा चाहिँ अलि नेटको गाह्रो प्रब्लम त भइरहेको अघि लास्ट आवरमा भएको हो होइन, मैले एकदम स्लो, यति स्लो कि क्लासमा भयो थियो। मैले आज सिकाइसक्थेँ। बुझ्न चाहिँ बुझ्या सर। अनि तर तिमीहरू एउटा काम के गरिदेऊ भाइ बहिनीहरू भने, हातमा कापी र कलम लिएर बस्दियो। मैले यति स्लो भन्दाखेरि स्क्रिन हेर्दै सरसर कोर्दै पनि गऱ्यो भने अनि ठ्याक्कै क्लासमा पढेको जस्तै मजा आउँछ क्या है। म यहाँबाट हाइलाइट गरिदिइहाल्छु। ल आजलाई यति गर्छु। ल थ्याङ्क यू सर। थ्याङ्क यू भएछ सर। ल। थ्याङ्क यू सर। थ्याङ्क यू।